शिवाय सततम नमो नमः पार्वती पति शरणागतिं भोलेनाथ माता पिता सद्गुरु शरणागति मे मे कामेति तब कामोति जिम प्रसन्ना कालिका तस्य पुत्रा तेनन गम्बते माता पिता सद्गुरु शरणागतिं नमः शिवाय ओम। त पहिला अब आज एकादशी एकादशीको संसर्गमा भगवान श्री विष्णु लक्ष्मीनारायणको ध्यान गर्दै र अब कस्तो हुनुहुन्छ त प्रभु परमात्मा शिव या शक्ति त भन्नुहुन्छ भने ओम निरञ्जनम निराकाराय नमो नमः। रूप छैन रेखा छैन चिन्नु कसरी, चिन्ने आफै भएर नि नचिन्नु कसरी, हेर्दाखेरि देखिँदैन देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, समातेर समातिन्न त्यो लिनु कसरी। सबले समात्न खोजेको छ नरीलाई तर कसैको बसमा छैनन्, त्यसैले छोड्छु भन्दा छोडिन्न त्यो नलिनु कसरी, अता छैन पता छैन पुग्नु कसरी। जसरी हामी यो समग्र 100 वर्ष बाँच्ने घरमा कुस्ती खेले झैँ, हजारौं लाखौं वर्ष बाँच्ने घर हामीले बिर्सिए झैँ अता पता छैन नि त बितेपछि कहाँ जाने हो हैन। अता छैन पता छैन पुग्नु कसरी, सबै ठाउँमा भएर पनि नपुग्नु कसरी। खोज्दै गए ईश्वर कहाँ छैन, सर्वव्यापी छ, वायुमा छ, पृथ्वीमा छ, सूर्यमा छ, तेजमा छ, आकाशमा छ, जलमा छ, कहाँ छैन। सबै त्यो ग्रहण गरेको कारणले मानिसको शरीरभित्र पनि ईश्वर आत्मा छ। यसैले यो कुरा हो होइन मान्नु कसरी, विज्ञान पढ्नेहरूको लागि यो कुरा नमान्य हुन सक्छ। किन त भन्नुहुन्छ भने यो कुरो आफ्नै आत्माले हो भन्छ नमान्नु कसरी। जो व्यक्तिले आत्मा बोध र परमात्माको बोध, आत्मा र परमात्माको बारेमा भेद र अभेदको बारे, छेर र अक्षेरको बारे बुझ्दैनन्, तैलेसम्म के गर्छन् त भन्दा यो सम्प्रदाय रूपीमा नै भड्किन पर्ने हुन्छ। कसैले के भन्छन् त भन्दा सत्य नाम सत्य नै नाम हो। सबैले सत्यनामै खोजेर हिँडेको हुन्, आखिरी वास्तवमा सत्य नाम के हो त? क्षीर ब्रह्म पुरुष को हो त? कहाँ छ त? अनन्तको यात्री हामी यो भन्दा अघिल्लो जुनी को हौं र भोलि कहाँ जान्छौं त? सबैको खोजाइ त। त्यसै कारणले आत्माबोध, आत्माभित्र त बोध भएर अनेक कुराहरू निस्किन्छ। त्यो अनेक कुराहरू निस्केर अनेक विषयहरूले लिएर गएर यही कुरो म सिद्ध गरेर जगतलाई देखाउँछु भनेर कोहीले संकीर्तन, कसैले सबैले कीर्तन गरेर मुक्ति हुन्छ भन्छन्, कसैले ध्यान गरेर हुन्छ भन्छन्, कोहीले किताब पढेर खोजीको तलासमा लाग भन्छन्। त यो तलास लाग्नेहरूको विषय, वासनाहरूको सबै सम्प्रदायहरूको विषय लिएर गएर के बुझिन्छ त भन्दा वास्तविक अत्तोको पत्तो नजान हामी विसर्जनम भनेको जस्तो यो छ हैन। सबैले न उत्पत्तिको बारेमा जाने न विसर्जनको बारेमा जान्छन्। त्यसै कारणले जे जाने त्यही। मलाई एउटा भाइले एउटा प्रसङ्ग पढाउनु भएको थियो, त्यो प्रसङ्ग पनि म जोडिदिइहाल्छु। र उहाँलाई मैले भनेको थिएँ, उहाँले सोध्नु भएको थियो सन्त कबीरजीलाई पूर्ण परमात्मा भन्दछन् या सन्त कबीर सतनाम र सारनाम। अब यसबाटै प्रत्यक्ष बसिएको छ, यानि कि कुनै पनि सम्प्रदायहरूले पूर्ण म हुँ भनेर भन्न मिल्दैन। किन मिल्दैन?
पूर्ण म छु भनेर पृथ्वीले बोलेको छैन, पूर्ण म छु भनेर जलले बोलेको छैन, पूर्ण म छु भनेर सूर्यले बोलेको छैन, पूर्ण म छु भनेर वायुले बोलेको छैन, पूर्ण म छु भनेर आकाशले बोलेको छैन। यी पञ्चभौतिक तत्त्व माया रूपीबाट सिर्जित भएको र यो जगतमा सिर्जना भएर यस जगतमा बस्ने हामी मानवहरू डम्बरू बजाउनेवालाहरू। कोही ज्ञानको सत्सङ्ग, कोही भक्ति सत्सङ्ग, कोही गुरु सत्सङ्ग, कोही गुरुको नामबाट, कोही बाबाआमाको नामबाट, कोही केबाट, कोही केबाट। यो अनेक सम्प्रदायहरूको विच्छिन्नन काल। त यहीँबाट क्लियर हुन्छ सन्त कवीरजीलाई पूर्ण परमात्मा भन्दछन्। पूर्ण कसरी? अगर यति पूर्ण थियो भने एउटा सूर्यनारायण बनाइदिनुहोस् अर्को। पूर्ण परमात्मा अनि भन्न मिल्छ। धरती अर्को बनाउनुहोस्, अँध्यारो भित्रको उज्यालो खोज्नुहोस्, पूर्ण त्यहाँ हुन्छ। एक मानवले अर्को मानवलाई कल्याण गरेर होइन, 84 लाख प्राणीलाई बुझ्नुहोस् कि अहम ब्रह्मास्मि। हामी जस्तै तिमी प्राणी हौ, हामी चेत हौ, तिमी अचेत हौ। चेतले अचेतलाई के रक्षा गर्नु कल्याणकारी मार्ग हो। आज एक सम्प्रदायले अर्को सम्प्रदायलाई दोष लगाएर म आफै पूर्ण भन्छु, त्यो आफैमा घमण्डता हो। त्यसैले पूर्ण परमात्मा भन्दछन् भने सतनाम र सार नाम। सतनाम भनेको सत्य हो, 2.5 अक्षरको नाम हो। सार नाम भनेको त्यो सत्य नामलाई खोजेर कुनै गुरुको पछाडि लागेर कुदेर जानलाई सहारा लिएर गएको कारणले सार नाम भनिएको हो। अब कालदेव समयको हो भने राम चाहिँ सतनाम हो। त्यही नाम चाहिँ भुवार हर्ताकर्ताको नाम राम पनि त्यही हो, श्याम पनि त्यही हो, कृष्ण पनि त्यही हो र बलराम पनि त्यही हो, परशुराम पनि उयो हुन्, मत्स्य पनि उयो हुन्, कुर्म पनि उयो हुन्, बाघ पनि उयो हुन्, नरसिंह पनि उयो हुन्, वामन पनि हुन्। त यावत छन् प्रभुका 24 रूप, यावत नामले चाहिँ उहाँको सार नाम पाइन्छ भनिन्छ। जस्तै काल यानि कि समय काल हो। यो सबै सबैलाई थाहा भएको कुरा हो। जन्म ही मृत्यु ध्रुव सत्य। जन्मिँदाखेरि जुन समयमा ऊ जन्मिएको हुन्छ उसको काल पनि उसको मृत्यु पनि लेखेको कारणले उसको शरीरमा उभिँदा छाया छ। यही छायामै कालको वास छ। त्यस कारणले काल हाम्रो पछि छ भन्ने कुरो बुझ्नुपर्छ। यो सबैले बोलेको कुरा हो। यसैले अक्षर पुरुष ब्रह्म र परमात्मा ओमकार भन्दा यो अलिकति नबुझेकै हुन्, सम्प्रदायको कारण हुन्, गुरुको पछाडि लागेको हुन्। गुरु समय हो पहिला पर्दा, त्यही कालले लिएर जान्छ भन्दाखेरि नि गुरु त्यही हो, त्यही समयले जन्माउँछ भन्दाखेरि नि गुरु त्यही हो। त्यस कारणले त्यो समयलाई लिएर गएर जन्म दिने दातालाई दोस्रो गुरु मानिन्छ, होइन भने समय गुरु हो। शिक्षा र किताबको गुरु र सत्सङ्गतको साथीभाइ गुरु त अगिन्ती हुन्छन् शरीरमा रौँ भए चाहिँ। यसमा सत्य के र असत्य के भनिन्छ। सङ्गुनाको फल बेगुनाको बुद्धि, सम्प्रदाय अनुसारको अनुसार हो भन्दै यो वास्तविक शिव र शक्ति बाहेक र अन्त्यमा काल ब्रह्म पिता बाहेक अरू कोही हुनुहुन्न भन्दै यी भाइलाई पनि, यी दाजु मित्र या भक्तहरूलाई पनि भन्दै रूप रङ्ग नभएको ईश्वर परमात्माको मै हुँ भनेर रूपधारी 2 खुट्टे मानिसले म हुँ भन्नुलाई त्यो घमण्डता हो कि 2-4 हजार जना ज्ञानीहरूलाई ज्ञान दिएर ज्ञान बाँड्दैमा, किताबी ज्ञान पस्किँदैमा र फेरि सम्प्रदायहरूको गुरुको जय गाउँदैमा, जननी जन्मभूमि माताको शक्तिको विखण्डन गरेर पितृहरू पुज्न हुन्न भन्दैमा र 33 कोटी देवदेवता मध्येमा 5 कर्म गर्नु हुँदैन भन्दै चाहिँ झ्याली पिटाउने गुरुहरू सायद पश्चिमाहरूको हावाले नै भेटेको देखिन्छ। अन्तिममा गएपछि धर्मयुद्धको लक्षण पनि यतैबाट देखिन्छ कि यदि हो भने धर्मको लागि दुनियाँ गए भाँड्ने भनेको जस्तो किन उठ्दैनौ बाहिर र किन बोल्दैनौ कि धर्मले राज गर्नुपर्छ, होइन भने तिम्रा छोरा नाति पलातीले कुन धर्म मान्छन् भन्ने कुरो पनि अब ग्यारेन्टी लिएर बोल्न सकिँदैन। यानि कि शिलापत्रमा लेख्न सक्दैनौ, किनकि अहिले लेखेर राखेको कागजमा लेखेको कुरो यथार्थमा हराउने भइसक्यो। हरायो नि हो। नक्सामा छ, भूमिमा छैन, माटो छैन, नक्सामा छ, होइन। अब प्रवृत्ति पनि नौलो छ यो कलियुगमा। यसलाई भन्छन् उरन ठेउला बाँदरहरू। यी बाँदरहरू जसको पक्षमा नि उफ्रिन्छन्, जसले खाना दिए त्यसको पक्षमा उफ्रिन्छन्, कुरा नबुझी उफ्रिन्छन्। आखिरी यो धरती, यो जननी त समग्र एक हो।
मानव जाति हामी सब एक हो, भाषा भेषा अलग हो, धरतीको नाम अलग हो, मात्रै त हामी त भन्दछौँ नाम अलग भए पनि त काम एक हो। त्यसै कारणले भन्छ शक्ति एक हो, स्वरूप अनेक हो। दुर्गा, काली, कल्याणी, शैलपुत्री, चन्द्रघण्टा, यावत रूप अनेक भएको ब्रह्माण्डमा सबै शक्तिले धारियत गरेर बसेको ठाउँमा यहाँ ज्ञान मार्ग प्रसङ्ग मार्गमा लागेका सद्गुरुहरू जे जति छन्, किताबमा जे जति पढेको छन् त्यसैलाई नै गुरु र मानेर हिँडेर कतिपय नारी हेलित्व भएको छन् यो संसर्गहरूको कारणले पनि। आखिर यो शक्ति के र स्वरूप के? अनि भन्छन् ल शिवको संसार परिवार छ, जगतका स्वामी, ब्रह्मका जगत परिवार छन्, उनको जगत सृष्टि गर्नेको, विष्णुको सहस्र परिवार छन्, जगतलाई पाल्नेको। मानवताको कति भेद कि जसको यो किताबी दोषहरू, यानि कि कहिले खोजेनन् यो किताब कसले लेख्यो, भानुभक्तले लेखे, वेदव्यासले लेखे, दैपानले लेखे। यो किताब निकालेर आखिरी वेदहरू उत्पत्ति गर्नुपर्ने बाध्यता के थियो कि त्यतिखेर उत्पत्ति गरेर भगवानहरू लुप्त हुनुभयो। अब मेरो कलिकालमा मैले नै पालेको छु, मलाई नै टोक्छन् यिनीहरूले भनेर गुप्त हुनुभयो। त्यो गुप्त भएको ठाउँबाट हामीलाई दृष्टि दिनुहुन्छ। साधनाको क्रममा हामीलाई 9 दिनको साधनमा गोसाई कुण्डमा सूर्य कुण्डमा दिनुभएको छ मलाई। त ईश्वर जब गुप्त हुँदै गयो, किन गुप्त हुँदै गयो? पापाचार बढेर। अहिले धेरै जस्तो पापाचारकै ठ्याङ्ग्रो ठोकिएको छ। जसले जसलाई जसको विरोध गर्छ त्यहाँनिर हाइलाइट। हाइलाइट भनेको के? पृथ्वी धान, व्यक्ति धान्ने होइन, संस्थाको लागि कुदेको छन्, व्यक्ति र पार्टी बचाउन कुदेको छन्। जहिलेसम्म धर्मले म धारित भई भन्दैन पृथ्वीमा, खतम। त्यसै कारणले वैदिक सत्य सनातनी शाकाहारी निराकार अगौरी बाबा भन्छ, वैदिक सत्य सनातनी धर्म बन, पहिला हिन्दू होइन। वैदिक सत्य सनातन धर्मलाई टुक्रेर हिन्दू बन्यो। अब हिन्दूबाट टुक्रे भने त जाने ठाउँ छैन। त्यसै कारणले अहिले जातिवादी हिन्दू भएको छ। हेर्नुहोस्, कोही श्रेष्ठवादी मात्र हिन्दू, कोही बाहुनवाद मात्र हिन्दू, कोही बाहुनवादै क्रिस्चियन, कोही क्षेत्रीवादी मात्र हिन्दू, कोही क्षेत्रीवादी नै क्रिस्चियन, धर्म बिकेका। त्यसै कारणले त भन्छु नि, यो पृथ्वीका 4 जना अपराधीहरूले संसारलाई दुःख दिए। यी 4 जना सुध्रिनुपर्छ। यी 4 जना सुध्रिएपछि हो मागेर खाने जोगी। हामी योगी हौँ, भगवानको नाम जप्दा जे मिल्छ, जस्तो आर्जन मिल्छ त्यस्तो खान्छौँ। भए मिठो नभए पिठो। जङ्गलमा छन् नि त साग सिस्नु, होइन? पछि पो किसानहरूले चाहिँ जङ्गलबाट ल्याएर रोपेर चाहिँ किसानहरूले गरे त होइन भने त ब्रह्मले त जौबाट सृष्टि गरेको हुन्। पृथ्वी जङ्गलमा के अरे गुफा ओडारमा साधना गर्दै प्राण धान्ने बाटो के त भन्दा जौबाट सृष्टि गरे। अन्नको सृष्टि पहिला भन्दा मागेर खानीले धर्म बेचे, वेदको रक्षा गर्नेले नै वेद बेचे, प्रजाको रक्षा गर्ने नै प्रजाको चाहिँ हित बेचे, मन्दिरको रक्षा गर्ने नै मन्दिर बेचे। यी पृथ्वीका अंश नहुनेहरूले नै बढी अंश खोजे। अनि त त्राहीमाम भन्दा के हुन्छ पृथ्वीमा? त्यसैले यी रूप रङ्ग नभएका ईश्वर प्रत्येक आत्माभित्र छ। आत्माभित्र हरि नभएको कारणले हामी रावणलाई धेरै प्रयोग गरेको छौँ, राम बनौँ। शिवलाई धेरै प्रयोग गर्नु पर्यो, शक्तिलाई धेरै प्रयोग गर्नु पर्यो, राक्षस भावनालाई प्रयोग गरेर धेरै क्रान्ति बढी भयो। त्यस कारणले भन्दै आज फेरि यो मेरो 2 अक्षरलाई, यो 2 शब्दलाई मनमा लागेको बा वेदना, धर्म बिग्रिएको कारणले, बिगार दिएको कारणले, सनातन धर्मभित्रै सम्प्रदाय रूपीको बिखको वृक्ष लिएर गएर चाहिँ सनातनलाई मासेर सम्प्रदाय खोलेर राम सम्प्रदाय एउटा, कृष्ण राधे सम्प्रदाय एउटा, ओमकार सम्प्रदाय एउटा, अर्को सम्प्रदाय एउटा, अर्को सम्प्रदाय एउटा,
वैदिक सत्य सनातन हिन्दू नेपालमा सदियौँ लाखौँ वर्षदेखि चलिआएको सनातन धर्ममा 232 थरीका सम्प्रदायका नामहरूले हिन्दू धर्म मान्दा रहेछन् भन्दा अब त भाग लाग्यो नि हैन। रामको मन्दिरमा शिव शिव जानीहरूलाई पनि म आफैले भोगेको कुराहरू छ कि गेटबाट भित्र जान गाह्रो पर्छ। शिवहरू अघोरी हो। फेरि भन्छु नि, रसो रजो तम त्रिगुणको धारी शिव नभए अरूको हो। यति उही बेलादेखि यी त्रिगुणधारीले त राक्षसहरू नाच्दै नआएको भए त अहिले मानवको उत्पत्ति हुने थिएन त। यो संसार त राक्षसमय हुन्थ्यो नि त। यो संसारको त्रिनेत्रधारी को? जहिलेसम्म यो बाहिर छालाको आँखाले देखेको वस्तु मेरो र मेरो सम्प्रदाय र मेरो गुरुको उच्च गाउँछु भन्छ, उसले त कहिले पनि श्रीलिङ्ग र पुलिङ्गै जानेकै हुँदैन। गङ्गालाई पनि को भनिदिन्छ, देवीलाई पनि को भनिदिन्छ, अब गुरुलाई पनि की भनिदिन्छ, श्रीलिङ्गलाई पनि की भनिदिन्छ, पुलिङ्गलाई पनि को भनिदिन्छ। उसको छाडापन चलिरहन्छ। किन भन्दा मलाई कतिले गुरु माने, मैले थर फेरेँ, नाममा मैले दास राख्दिएँ, श्री थप्दिएँ। थप्दिएपछि मलाई श्रीले कति के गयो भने अरूले मानेर खोज्दै आउनुपर्छ, खोजेर पछि लाग्दै। र यी ज्ञानी होइनन्, यी धर्म बेचुवा सम्प्रदायलाई देखाएर डमरू बजाएर किताबी ज्ञान दिएर हामी त भन्छौँ यो के तथ्य। अब मैले के देखाउन लाग्छु, यो एउटा किताब तथ्य, शिव गीता तथ्य शिव गीता। अब यो भित्र भएको त कथा छ, कथ्य। मैले यही तथ्य पढेँ, यो कथ्य त सुनाएँ। राम्रो भएको कुराहरू जति चाहिँ नि राम्रो पनि दिमागमा पस्यो। अब 3 चोटि पढेपछि दिमागमा जसरी बस्छ, नराम्रो भएको पनि दिमागमा बसाएर अनि लिएर गएर पस्किएँ मैले। कसलाई? पढ्न नभ्याएकालाई। कसलाई? राजनीतिबाट गरेर धर्मनीति ल अब अलिअलि पैसा कमाएर ठेगान लागेलाई। कसलाई? काम नपाएर बसेर वास्तविक यो संसार शक्ति भनेको के हो, शिव या सब भनेको के हो भनेर नबुझिकन किताब भर्खर खोजेकाहरूलाई र आफू त्यो मध्येको माथि चढ्नलाई ओहो यिनीहरूभन्दा एक स्टेप चढेर अब गुरुको स्थान चाहिँ कुर्सी ल्याइहाल्नु। पहिला वर्षमा त विद्वान गुरु महाशयहरू त त्यो देवताको जस्तो कुर्सी लिएर बस्नै सक्दैनन्। उनीहरूको त शक्ति थियो, आफै विमानबाट आउँथे, आफै उडेर जान्थे भने यिनीहरूले मानवले बनाइदिएको कुर्सीमा सिँगारेर फुलमाला लाएर आफै देवता बन्छन्। होइन, लौटुधारी गुरुहरू सच्चै ब्रह्मवाक्य ब्रह्माण्डको ज्ञाताहरू हुनु पर्यो, किताबी ज्ञाता होइन। आखिर यो किताब लेख्यो कसले र कथा बनेर हामी सुनाउँदैछौँ त अहिले। हामी जस्तै आत्मारूपी एउटा सच्चा निर्मल आत्मा भएको सधैँ जुनीदेखिको कर्मको फल र भोग भोग्न आएको सत्कर्म व्यक्तिले, सत्पुरुषले यो वास्तविक कुराहरू मानिसभित्र खोज है। समय गुरु हो भाइ, जसले जन्म नै पहिला समयले गराएको। कुनै गुरुले अहिले तिमीलाई ढ्याक्रो टटाएर हिँडेर किताबी कान फुकिदिने गुरुले बनाएको होइन। त्यो समय नै तिम्रो गुरु हो पहिला। त्यो समयभित्र नै तिमी केही पाउँछौ। त्यस कारणले नराम्रो भित्रको राम्रो खोज्नु नै त्यो कहिले ननिप्नु हो। राम्रो गइसकेपछि त अन्धकार भित्रको उज्यालो खोज्नु नै त्यो उज्यालो हो। आज उज्यालै माथि उज्यालो थप्छन् हो। त्यस कारणले पाञ्चान कर्म त कतिखेर गर्नुपर्छ भन्ने कुरो कुनै गुरु शिक्षकहरूले दिँदैनन्। सूर्यनारायण उदयसकेपछि यो बत्ती बाल्न हुँदैन। आज त अखण्ड दीप हो यो। किन भन्नुहुन्छ नि, बिहान 4 बजेदेखि बलेको, आज एकादशी हो, यो भरेसम्म भोलि बिहानसम्म बल्छ। या भोलि चाहिँ कतिखेर निप्छ आफ्नो ठाउँमा, म ब्रह्म मुहुर्तमा निप्छ, यानि 24 घण्टा बल्छ। बाहिरको त अखण्ड बल्छ। त भन्नुहुन्छ भनेदेखि कस्तो त भन्नुहुन्छ भने कर्मको फलभोग गर्छ दुनियाँ, कर्मै छ ठुलो भनी। कथाको प्रसङ्गमा मैले यो पनि जोडेँ। हेर्नुहोस् त, धर्मले पलाउँछ पापले हराउँछ भनेका कुराहरू। बाबुबाजेहरूले पिता पुर्खाहरूले धर्मलाई आचरण गर्थे, पाञ्चान पूजा गर्थे, ढोकामा पूजा गर्थे, गाईलाई टिका लाउँथे, तुलसा मठा पूजा गर्थे, हावापट्टि फर्केर पूजा गर्थे, सूर्यनारायण फर्केर पूजा गर्थे, चौतीले नमस्कार गर्थे, धरतीपट्टि ढोकेर पूजा गर्थे, घण्टशङ्ख बजाउँथे। बाध्यताले सद्मार्गले धर्मले रक्षित थियो। रोपनी जग्गा पनि थिए, रोग नलाग्ने माटाको घर बार्दाली घरहरू पनि थिए, 2-4 हल गोरुहरू पनि थिए, ताजा सब्जीहरू ताजा अन्नपातहरू पनि भित्रिएर खान पाउँथे, निरोगी हुन्थे। 50, 60, 70 वर्षसम्म त हस्पिटल के हो भन्ने कुरो नै थाहा हुन्थेन।
अहिलेका विद्यार्थी र केटाहरू धेरै जस्तो हस्पिटलमा 18-20 वर्षदेखि 40 वर्षको भित्र बस्नै नसक्ने, घरभित्र चाहिँ अब टेबुल र सोफा रोग भित्रियो, त्यसैलाई बलि ग्रहण गर्ने, आगोमा पकाएको स्वादै थाहा छैन, आगोमा पोतेको माटो घरको के हो थाहै छैन, अनि चाँडै बाथको बिरामी बन्ने, दमको बिरामी बन्ने। 100 वर्ष बाँचेर जान्थे उनीहरू, धर्मले आयु पनि पुरा बाँच्थे, पलत्रको बाटो पनि सुधारेर लाग्थे। अब ती सम्पत्तिलाई आज के गरे? कोही किताबहरू पढ्न छोडे, फाल्दे, कसैलाई बेच्दिए, कसैलाई दान गरिदिए। कहिले गएर तर्साउँछ अरे यसले त अब बाबा मरेर गइसकेपछि भूतात्मा प्रेतात्मा यसरी सर्यो हुन्छ अरे भन्नु खोलामा बगाउने भए। धर्म रोग लागेको कारणले, रोग के कारण लाग्यो? अज्ञानताको कारणले। अज्ञान के कारणले? खान नजानेर रोग लाग्यो, रोग लाएर दुःख पाएपछि धर्म परिवर्तन। वाह, हे मानव कति पाठ तिमी है। धर्म जन्मिने बेलामा तिमी कुनै धर्म बोकेर आएको थियौ र? थिएनौ नि। मात्रै तिमीसँग एउटा धर्म चाहिँ सँगसँगै गाँसिएर आएको थियो, मानव धर्म। मानव भएर तिमीले सबैलाई कल्याण गर्नुपर्छ, नत्र मानवलाई मात्रै रक्षा गर्नु, मानवलाई मात्र कल्याण गर्नु भन्ने हुन्थ्यो। होइन, जुन पृथ्वीमा बसेका छौ त्यसको पनि रक्षा गर्नुपर्छ, जुन वायु सेवन गरेको छौ त्यसलाई पनि स्वच्छ राख्नुपर्छ, जुन तेज लिएको राखेको छौ तिनसँग पनि तिमीले नमन गर्नुपर्छ, जुन तिमीले आकाशको छत्र छाया पाएको छौ तिनलाई पनि माथितिर फर्केर तिमीले शिर झुकाउनै पर्छ, जुन पृथ्वीमा टिकेको छौ तिमीले त्यसलाई बारम्बार नमस्कार गर्नुपर्छ। यही नै सिकाउँथ्यो नि ज्ञानले। आज त्यो ज्ञान विचित्र भएको कारणले, खान र पान भोजनको कारणले ज्ञान लुप्त भयो। ज्ञान लुप्त भएपछि रोग लाग्यो, रोग लागेपछि धन खर्च भयो, समय खर्च भयो, र कतिको छोड र बिछोड पनि भयो, र धर्म पनि परिवर्तन भयो। के अज्ञानमै होइन त सबै कुरो रोग लाग्नु र दोष लाग्नु? वास्तवमा सम्झिने हो भने यो शरीरभित्र पनि दुःखै दुःख, बाहिर पनि दुःखै दुःख। फेरि जवानी भएपछि कामदेवको दुःख, वृद्ध भएपछि रोगको दुःख, रोगै दुःखै दुःखले बेरिएको संसार होइन र? त्यसैले त भन्छ भजनले, सुख छैन यहाँ शान्ति छैन रति, मन रुन्छ प्रभु अब जाऊँ कहाँ। जहाँबाट आए थिएँ त्यहाँ आउनको लागि पनि म यो विषयमा अल्झिएर कतै टिमुर काँडाघारीभित्र अल्झिएको एउटा चखेवा चरो जस्तो, एउटा सिस्नु घारीभित्र अल्झिएको डुम्रे मुसा जस्तो चारैतिरबाट घोट्ने जन्जालमा म छिरी छु। तर वास्तवमा योभन्दा अगाडिको बाटो समात्नु नै तत्त्वज्ञान र आत्मज्ञान नभइकन तत्त्वज्ञान हुँदैन, र वैराग्यले पूर्ण नभइकन आत्मज्ञान हुँदैन। त्यसकारणले शिव साकार निराकार अगौरी बाबा भन्छ, भागवतमा वैराग्य छैन, भागवतमा लडाइँ झगडा छ, कृष्णको महिमा बढी छ, गोपिनीको खेलौना बढी छ। भुवार हर्ता कृष्ण, राम पनि उनकै जुनी थियो पहिला त्यो तीर्थमा होइन, एक विष्णु अंशी हुन्, गोपिनी लक्ष्मीको अंश हुन्। आज लक्ष्मी र विष्णुको गुणगान गाइँदैन, गुणगान टीकामा लगेर देखाइएको छ। र राधा र कृष्णको कारणले गर्दा कलिमा हुने मानिसहरूको मनोभावना संसर्गपट्टि, भोग संसर्गपट्टि होइन। एउटा किताबलाई मानी र गुरुलाई मानी पुग्ने रहेछ, पाँचजन पूजा नगरे हुने रहेछ, पितृ पुजेर केही पानी रहेनछ भनेर जसरी चाहिँ यो बाइबलहरूले चाहिँ पाइँदैन र यो पश्चिमी धर्महरूले चाहिँ हाम्रो पितृ पूजा गर्न हुन्न र दसैँ तिहार मान्न हुन्न भन्ने चाहिँ प्रसङ्ग ल्याएर चाहिँ यहाँ हुर्किरहेको छ। यसलाई अहिले 10% सहयोग गर्ने यो राधे राधे सम्प्रदायले गरेको छ। र यो पन्थी कबीरपन्थीहरूले त यिनीहरूले घर बासबाट त्यही बाबुआमाको संसर्गबाट च्याच्या रुँदै सालनालले बेरिएर जन्मिएर चाहिँ आफ्नो अघिल्लो जुनीको कर्मअनुसार 95% ज्ञान आर्जन गर्न बाँकी राखेको हो कि धन आर्जन गर्न बाँकी राखेको हो कि किसान आर्जन गर्न राखेको हो कि के गर्नु, 95% अघिल्लो जुनीको कर्मकै भोग र फल पर्छ। त्यही अनुसार बाटो लागेर आर्जन गरे र अनि भने मैले हिँडेको कुरो ठुलो, म त भन्दिनँ हामीले हिँडेको ठुलो, म त भन्छु यो शिव र शक्तिले बनाएर बसेको यो जगतमय संसार, पृथ्वी धरती आकाश रोएको देखेर म बारम्बार झड्का दिएर ज्ञानकै व्यक्तिहरूलाई चाहिँ सुध्रिएर वास्तविक ज्ञानको प्रचार गर। वास्तवमा अब पिता मातालाई
माया र ममता गर्न छोडेर विखण्डन गरेर चाहिँ धन र दौलतको पछाडि लागेर हिँडेको अब भावी पुस्ताहरूलाई कोटिने खालको र ग्लानी हुने खालको यो नगरे हामीलाई पनि रोग र व्याधिले सताउँदो रहेछ, हामीले धन भए तापनि भोलि दुःख पाउँदो रहेछौँ, भोग भए तापनि रोग पाउँदो रहेछौँ भन्ने कुरोको चाहिँ सत्सङ्ग तिमीहरूसँग खोइ। त्यसै कारणले भन्छ चार वेद त व्यवहार थियो, व्यवहारको कुरा गरेनौ, चार वेदलाई खारेर बढ्यौ जान्यौ, तर त्यो कुराहरू बोल्न प्रसङ्गमा उत्रिन गाह्रो भएर पुराण र श्रुतिको कुराहरू र कथा र कविताको कुराहरू लिएर गएर सम्प्रदाय र गुरु ठुलो हो भन्यौ, जसले गर्दा सहस्र ब्रह्माण्ड कसरी सृष्टि भएर कसरी प्रलय हुन्छ भन्ने कुराहरू तत्त्वदर्शीहरू तत्त्वज्ञाताहरूले मात्रै बुझ्छ। त्यस कारणले मात्र अनन्तको यात्री भोलि म बितेपछि यानि कि कहाँ जान्छु र के गर्छु भन्दै ऊ बाटो लाग्छ भन्दै अब मैले आज एकादशी पनि शिवगीताको प्रसङ्ग सुरु गर्न जान्छु। कुनै पनि विद्या आर्जन गर्दा र कुनै पनि पुस्तकहरू अगाडि राख्दा आज फेरि बाबाले नौलो प्रसङ्गको कुरा गर्यो भन्नुहोला र कुनै पनि विद्याहरूलाई अगाडि सारेर पढ्न थाल्दाखेरि भन्नु हामीले दुईटै वस्तु रीति र सिद्धि पाउने हो भने भन्नु हे पिता ब्रह्म म को हुँ, एक यदि म मानस चेतनशील प्राणी हुँ यदि हो भने म यहाँ के गर्न आएको हुँ त म यहाँ सत्कर्म गरेर सत्य नामको चाहिँ आर्जन गरेर म अनन्तको यात्रामा सोहम शिवोहम शिवको दास र शक्तिको दास भएर शिवार्पण यानि कि अन्तिममा शिवैमा अर्पण हुन आएको हुँ। त अब म आउने ठाउँ कहाँ हो त हे प्रभु, अहिले म मृत्यु लोकसम्म चाहिँ मेरो अघिल्लो जुनीको कर्म वस्तु अनुसार यो जन्मिएर मर्न पर्ने लोकमा या मृत्यु हुनुपर्ने लोकमा जन्मिए तापनि म मर्न आएको होइन, म सर्न आएको हुँ। म सर्ने छु जुन मेरो कर्मको भोग अनुसार मैले जीव प्राप्त गर्छु त्यो जीवमा म सर्ने छु, यानि कि यो लोकमा भौतारेर त्यही जीव हुनेछु कि यानि कि नभए त खलिविदम ब्रह्म हम ब्रह्म अस्मि म माथि नै आउन सक्छु यानि कि अनन्तको यात्री भएर। त भन्दा अब म यो दुईटै प्रसङ्ग यो समग्र प्रसङ्गलाई लिएर जोड्दा यो विद्या आर्जन गर्ने बेलामा म कहिले पनि मर्ने होइन सर्ने हुँ। त म बुढ्यौली कहिले पनि होनी होइन, म तरुण अवस्था यानि कि कलकलौँ अवस्था यानि कि नरम अवस्थाको हुँ। त विकार रूपी या विकार रूपी ग्रह रूपी वैरी शब्दहरू उठेर आउँदाखेरि क्रोधाग्नि त्रिनेत्रधारी शिव ज्वालामुखी पनि हुँ। त कसैले ज्ञानको संसर्गमा बुझ्दा या कसैले सृष्टिको क्रममा र अन्त्यको क्रममा बुझ्दा म आफै सृष्टि गर्ने पिता ब्रह्म पनि हुँ, जसले गर्दा म ब्रह्मज्ञान र सृष्टि सम्बन्धी 84 लाख प्राणीको लय र अन्त्य पनि बताउन सक्षम छु, जसले गर्दा म अर्को एक पालनहार हुँ, जसले गर्दा म मग्न मुग्ध मस्त रहँदा म खुसी मुद्रामा रहन्छु हो। त्यस कारणले म आफू खानुभन्दा अगाडि सहस्र ब्रह्माण्ड प्राणीले खाएको हेरेपछि मेरो भित्र आत्मा हरि नै खुसी भएर अगाउँछ र बाहिर अरूले देख्ने गरी म भोजन गर्छु। त्यस कारणले म सृष्टिकर्ता पिता ब्रह्म पनि हुँ र पालनहारी विष्णु पनि हुँ, जसले गर्दा अर्धाङ्गिनी शक्तिहरू लिएर म सृष्टि र पालन गर्छु, जसले म अन्तिममा सक्ने संहारकर्ता त्रिनेत्रधारी पनि हुँ। दुई नेत्रले यो जगतको माया रूपी देख्छु भने अर्को तीन नेत्रले म कोहु र कहाँ आएँ र कहाँ छोड्ने के लिएर जाने पनि देख्छु। यस कारणले खलविदम ब्रह्म हम ब्रह्मास्मि, म मर्न आएको होइन सर्न आएको हुँ, म बुढ्यौली हुनु आएको होइन म जवानी हुन आएको हुँ भन्दै यो तेस्रो अध्याय विराज दीक्षाको परिभाषाको विषयमा अब प्रसङ्ग गर्दै यो फेरि भनिन्छ महाराज हजुरले अघि नै भन्दैछु मैले यो तथ्यभित्र भएको कथ्य पढ्न लागेको छु। वास्तविक यो तथ्य र कथ्य लेख्ने व्यक्ति सत्पुरुष हुन्, जसले गर्दा ब्रह्मले उनलाई एक चक्षु दिए, खलविदम ब्रह्म उनले ब्रह्मज्ञान तत्त्व र शरीर रूपी र संसार रूपी वस्तुलाई कोरे। यो पद्म पुराण अन्तर्गत पर्दछ। जस्तै हामीले पहिलो अध्यायमा भगवत गीता म सम्प्रदायको विरोधी हुँ, ईश्वर परमात्माहरूको कुनै विरोधी होइन। त्यसै कारणले भगवत गीतामा र यो शिव गीतामा अलिकति फरक हुन्छ।
भगवत गीतामा लडाई र प्रसङ्गको विषय लिएर गएर प्रस्ट्याइएको छ। त यसमा कुनै वैराग्यपनले झटारिएर गएका रामलाई सीतालाई शुद्ध फर्काउने प्रसङ्गमा दीक्षा दिएर र ज्ञानको दीक्षा यानि कि सर्व प्राणी नर चेतन चोला मानव चोलाहरूमा आफैले खोजे ईश्वर प्राप्ति गर्न सकिन्छ एकान्तमा भन्ने कुरो देखाएको छ, यानि कि दर्शाएको छ। शिव भक्तको परिभाषा पहिलो अध्यायले बतायो। त दोस्रो अध्यायले हामीलाई के बतायो? वैराग्यको उपदेश। हामी त रागी बनेको छौँ संसारको, त्यस कारणले सबै हुत्ता र हुन्डामुख पछाडि कुदेको छौँ। वैराग्यको उपदेश देखायो। जस्तै तेस्रो अध्यायमा के देखायो त भन्दा अब हामी तेस्रो अध्यायमा जाँदैछौँ। विराजी दीक्षाको परिभाषा। श्री अगस्त्य वाचो। यो भगवान रामलाई अगस्त्य ऋषिमुनिले बताउँदैछन् कि राम भगवानले सीतालाई रावणले हरेर लिएर जाँदाखेरि रामले वन जङ्गलमा खान पिना सुत्न छोडेर आत्महत्या गर्नको लागि लाग्दाखेरि अगस्त्य ऋषिमुनि गएर सम्झौताको प्रत्यक्ष कुरामा लिएर गएर रामलाई सान्त्वना दिने प्रसङ्गमा अगस्त्यले बताउँदैछन्। त्यसै कारणले तेस्रो अध्यायमा विराज दीक्षाको परिभाषा दिँदै हरिओम अगस्त्य वाच। ओम न गृहान्तिम वच पर्थ्याया काम क्रोधाति पीडिता हितन्न च रोजते तस्यं मुर्मुर क्रोरीवम ए भेगजम। अर्थ अगस्त्य मुनिले भने, हे राम, जब मनुष्य काम क्रोध लगायतका पीडित हुन्छन् त्यसपछि उसले कल्याणदायकको वचन सुन्नै सक्दैन। आफ्नो कामले वासनाले हामीलाई मन अन्त घुमाइरहेको छ भने हाम्रो कानले सुर्तीले सुनेर मात्रै त्यो के काम लाग्दैन हो। त्यसैले किनकि जसरी मृत्यु शय्यामा पुगिसकेको मानिसलाई औषधिले कामै लाग्दैन राम, त्यसै गरी काम क्रोधको वशमा परेको मनुष्यलाई कल्याणदायक वचन या तत्व वचन ठिकै लाग्दैन। यसैले सांसारिक मनुष्यले भोगहरूबाटै सुख प्राप्त भएको सम्झन्छ। कर्मबाट त्यही त शिव म त भन्छु, धर्मबाट मुक्ति छ। सायुज्य मुक्ति खोज्छौ या पूर्ण मुक्ति खोज्छौ, कर्मबाट भोग छ। त यसले भन्यो सांसारिक मनुष्यले भोगहरूबाट सुख प्राप्त भएको सम्झन्छन्। यसैले उसले जति सुखै दुःख भए तापनि त्यसलाई परित्याग गर्नै चाहँदैन। ऊ त्यो तत्व ज्ञानको विषयमा सुन्न सम्मत पनि चाहँदैन, किनकि यसका प्रभावले भोगहरू उसले मृत्युञ्जयमा पुगेको मनुष्यलाई औषधिले असल कामै लाग्दैन। त्यसैले जुन मनुष्य काम क्रोधबाट पीडित भएको छ उसलाई तत्व ज्ञानको ठिक लाग्दैन। जस्तै अहिले त असारको बेला पनि छ, पैसा बन्धुहरू भाइ बन्धुहरू मित्रहरू पिता माताहरू पनि टन्न हुनुहुन्थ्यो। आज त 2-3 जना हामी मात्रै छौँ। अब कारण के त भन्दा कर्म नगरी भोग छैन, भोलि त भोग लाग्छ। त त्यो भोग सँगसँगै निरोगी हुने ढङ्गले भोग गऱ्यो भने चाहिँ ठिक छ, तर भोग पछाडि चाहिँ एउटै वस्तु प्राप्ति छ, रोग पनि छ सुख पनि छ। क्षणिक सुख छ है, तर बिहान खाए बेलुका लाग्छ फेरि होइन। त्यही भएर 12 घण्टा 6 घण्टा सुख छ हो भन्दै मध्ये समुद्रम या नितम शीत दैत्येन मायना आयासिस्ति नरश्रेष्ठो सा कथम तम ए सन्निधम। हे राम, कसरी ल्याउन सक्छौ तिमीले सीतालाई? अर्थ, हे मर्यादा पुरुषोत्तम राम, जुन सीतालाई मायावी दैत्यले सागरको बीचमा लगेको छ ती अब तपाईँको नजिकमा कसरी आउन सक्छिन् र? त्यो त मायावी दैत्य हो, त्यसले त क्षीरसागरको बीचमा एउटा 16 लङ्क बनाएको छ। त्यो 16 लङ्कमा उसले त यावत यो चाहिँ
डरलाग्दा जनावरहरूदेखि लिएर सेना मेनाहरू पनि बडा डरलाग्दो गरी राखेको छ। तिम्रो असम्भव छ राम। अगस्त्य मुनि मर्यादा पुरुषोत्तम श्री रामलाई सान्त्वना दिने सिलसिलामा भन्नुहुन्छ, जसले सीतालाई समुद्र पार लग्यो त्यो रावण जादुगरीमा अत्यन्तै सिपालु छ है राम। यसैले उनी अब तपाईँका नजिकमा आउन सक्दिनन्। यसकारण उनलाई प्राप्त गर्ने विचार परित्याग गरेर शान्त हुनुहोस्, किनकि व्यर्थको शोक गर्नु कुनै अर्थ छैन। यदि कसैको मृत्यु भयो भने कति दिनसम्म त्यसको शोक गर्ने, अन्तिममा त्यसलाई बिर्सिएर आखिरी आनन्दमै रमाउनु पर्ने हुन्छ भनेर अगस्त्य मुनिले चिन्तित भएका रामलाई मायाले व्यस्तित भएर बाँधिएर तिमी नभए त बाँच्न सक्दिन प्राण प्यारी सिधे भनेर भौतारिँदै हिँड्दै साधुले त उपदेश त ज्ञानी जादुको छडीले के गर्लान् भनेर गएको त उपदेशले गर्दा त झन् उसले त परित्याग गर, त्यो एउटा मांसपिण्ड हो, माया गर्ने त वस्तु अर्को यस्तो भन्नु। हरिओम हरिओम बम बम बध्यन्ते ए देवता सर्वं द्वारि कर्मट यूथवर्त किं च चामरणान्योष्यं सन्ति सुरांगना भुक्ते त्रिलोका किम खेलां ये शम्भुवरदं पिता निष्कण्टकम् एतस्या जय कथं तव भविष्यति। हे राम, जसको ढोकामा बाँदरको बथान जस्तै गरी देवताहरूलाई त बाँधेर या काम हराउँदछ। रावण त त्यस्तो छ सुर, जसका लागि देवताका श्रीहरूले चमर डोलाउँदछन्, उसले जसले श्री शिवद्वारा वर पाएका कारणले ज्यादै घमण्डी भएर तीनवटै लोकको सुख भोग गरिरहेको छ र जो अभय रहित छ, उसलाई भय डरै छैन, त्यस्तालाई तपाईँले कसरी सजिलै पराजित गर्न सक्नुहुन्छ र राम। अगस्त्यले सम्झाउँदैछन्। इन्द्रजिता नामं पुत्रौ यस्तस्य यस्ति एष वरोधृत तस्याग्रे सरं संगरे देवां बाहुभारं पलायता। त्यसको पुत्र इन्द्रजित पनि भगवान श्री शिवबाट वरदान पाएकोले अति घमण्ड छ। त्योसँग युद्ध गर्दाका अवस्थामा देवताहरूले धेरै चोटि पराजित भइसके। त्यो रावणको छोरो इन्द्रजित छ, नामै इन्द्रलाई जितेर इन्द्रजित उसको शिवद्वारै चाहिँ उसले प्राप्त गर्यो वरदान, त्यसले पनि त संसार हल्लाउँछ। रावणै नचाहिने छ र। कुम्भकर्णाख्यो भ्रातां यस्यास्ति एषुरसूदनम् अन्यो देवास्त्र संयुक्तां चिरञ्जीवी ए विभीषणम्। रावणको भाइहरू त यस्ता यस्ता वस्तुहरू छन्, यस्ता यस्ता डरलाग्दाहरू छन्। कस्ता? देवताहरूलाई भयभीत बनाउने त्यसको भाइ कुम्भकर्ण अति भयानक छ र अनेकौं किसिमका दिव्यास्त्र धारण गर्ने चिरञ्जीवी विभीषण पनि उनकै भाइ हुन्। अष्ट चिरञ्जीवी मध्येमा विभीषण, अश्वत्थामा, हनुमान, गणेश, नारद, यो अष्ट चिरञ्जीवीहरूमा यी यावतहरू छन्। त यीहरू नै उसको आफन्त दाजुभाइ छन्। यस्तो रावणलाई कसरी जित्न सक्ने र राम। त्यसैले दुर्गे यस्यस्ति एष लङ्काख्या दुर्जये देवदानवे चतुरङ्गबलं यस्ये वर्तते कोटि सङ्ख्या। हे राम, अर्थ जसको देवता र दानवलाई जान कठिन हुने लङ्का नाम भएको पुरी छ, त्यहाँका चतुरङ्गी अर्थात् हात्ती, घोडा, रथ, पैदल यी 4 अङ्ग सम्पन्न सेनाहरू चारैतिर बिहु बाँधेर बसेको छ। श्रीराम उसको लङ्का नाम भएको यस्तो पुरी छ जसमा देवता र दानवले कसैले पनि प्रवेश गर्न सक्दैनन्, तथा त्यसको सुरक्षाका लागि त्यहाँका हात्ती, घोडा, रथ, पैदल यी 4 अङ्ग सम्पन्न सेना तयार रहेको छ।
यस्तो अवस्थामा तपाईँ त्यहाँ कसरी पुग्न सक्नुहुन्छ र राम भन्दै एकाकी नमेत भया जय सकथम नृपनन्दनम आकाङ्क्षेते करे धत्रुम बलाश्चन्द्रमा समेथा तथा तम काम मोहेनम जयम तस्याभिमांसिसी हरि हरि अर्थ हे राजन यस्तो अवस्थामा तपाईँ एक्लै त्यसलाई कसरी पराजित गर्न सक्नुहुन्छ र त्यसको कुरा त कुनै बालकले चन्द्रमालाई आफ्नो हातमा लिएर अभिलाषा राखे जस्तै गरेको छ राम। त्यसैले तपाईँले बालकको जस्तो हट गर्नुभएको छ। जस्तै एउटा बालकले सुन्दर चन्द्रमालाई लिएर हातमा राख्छु भनेर घमण्ड गरे जस्तै छ राम। हो त्यसकारणले रावण त अति शक्तिशाली छ नि। अगस्त्य मुनिले भने तपाईँले कामना बसमा परेर उसलाई पराजित गर्ने कुरा गर्नुभएको छ र तपाईँको यो अभिलाषा कुनै बालकले चन्द्रमालाई समाउने कामना गर्नु जस्तै हो राम। श्री राम वाचो। अब रामले प्रश्न फेरि राख्न लाग्नुभयो। श्री रामले प्रश्न राख्नु लाग्नुभयो। श्री राम वाचो क्षेत्रीयो अहम मुनि श्रेष्ठम भार्य रक्षासात् निहृता यदि तम न निहन्यमासु जीवने मे अस्ति किम फलम। हे ऋषिवर अर्थ श्री रामले भन्नुभयो हे मुनि श्रेष्ठ म क्षेत्री भएकोले आफ्नो पत्नीलाई राक्षसले अपहरण गर्दाका अवस्थामा पनि मैले छिट्टै त्यसको वध गर्न सकिन भने मैले जीवित रहनु व्यर्थ छ। यसकारणले म अति दुःख र पीडा पीडित भएर म भौतारिएको छु। रामले भन्नुभयो। श्रीरामले भन्नुभयो तपाईले मसँग सन्यास मुक्ति मोक्ष लगायतका कुरा गरेर मलाई मोह ममता आसक्ति परित्याग गर्ने उपदेश दिनु भएको छ। त रामले त ठिक त ऋषिले त्यही भन्नुभएको तर म क्षेत्री हुँ हे ऋषिवर यसैले मेरो पत्नी कुनै राक्षसी दुष्ट व्यक्तिले छलकपट गरेर अपहरण गर्दाका अवस्थामा पनि मैले क्षेत्री धर्मको अनुसार त्यसको वध नगरेर उसको अगाडि आत्मसमर्पण गरेर शान्तिपूर्वक बसे भने समग्र क्षेत्री जातिको अपमान हुनेछ किनकि क्षेत्रीहरूको परम धर्म दुष्टलाई दण्ड दिनु हो। यदि कसैलाई यस प्रकारको अन्याय भयो भने पनि क्षेत्री त्यसको रक्षा गर्ने कार्यमा तत्परपूर्वक लाग्दछ। यदि कुनै क्षेत्रीले आफ्नै रक्षा गर्न सकेन भने त्यसले अर्काको रक्षा कसरी गर्ला। के यो क्षेत्रीका लागि लज्जाजनक अवस्था होइन र ऋषि। यसैले यस समयमा मैले शान्त भएर बस्ने उपयुक्त हुँदैन। रामले त म एक मर्यादा पुरुषोत्तम हुँ। म मर्यादा सिकाउन आएको हुँ, अन्याय सहन आएको होइन। ममाथि अहिले अन्याय भएको छ। राज्यको नभइकन मेरो आफ्नै पत्नी हरित भएको छ। त्यसकारणले त्यसको लागि उपाय बताउनुहोस्। अस्तस्ते तत्ति भवोदेनं न के किञ्चित् तय प्रियोजनं काम क्रोधादये सर्वेम हन्त तेनो एतनु ममम। हे ऋषिवर अर्थ यस कारण तपाईको तत्वबोधन मेरो लागि औचित्यहीन छ किनकि यी काम क्रोध लगायतले मेरो शरीरलाई भस्म गरिदिने अहंकार उत्पत्ति गरिरहेको छ। ऋषिवर श्रीरामले आफ्नो तर्क प्रस्तुत गर्ने सिलसिलामा भन्नुभयो अहिलेको अवस्थामा शत्रुसँग डराएर भाग्नु क्षेत्री धर्मको पराजित हुनेछ। यसैले संसारिक दुःख कष्टबाट डराएर भाग्नु पलायन हो वा वीरता होइन। यस विषयमा मलाई स्पष्ट पार्नुहोस्। जो कष्टबाट विचलित भएर भाग्दछ त्यो कायरता हो। मैले तपाईलाई त्यो दुष्टको वध गरेर सीतालाई सुरक्षित फिर्ता ल्याउने उपायको बारेमा उपदेश पाउने अभिलाषा राखेको थिएँ तर त्यसका विपरीत
तपाईँ मलाई यो तत्त्वको उपदेश दिनुभएको छ जसलाई म कुनै पनि आधारमा उचित मान्दिनँ। मलाई यस समयमा यो ज्ञानको कुनै औचित्य छैन, यसैले म यसका विषयमा सुन्न पनि चाहन्न। त्यसैले रामले पनि भन्नुभयो, काम क्रोध लोभ मोहले मलाई सतारे मेरो माया रूपी सीताको परिकल्पना बार बार कल्पना आएको छ। त्यो कल्पनाको कारणले मेरो भोग हरण भएको छ, त्यो कल्पनाले मेरो तिर्खा हरण भएको छ, त्यो कारणले मेरो प्यास हरण भएको छ। त्यस कारणले तपाईँले सुनाएको तत्त्वबोध बारे सम्बन्धी शरीर र संसार सम्बन्धी ज्ञानहरू अहिले मलाई उचित छैन ऋषिवर। त्यस कारणले अहिले मलाई मेरो सीता जसले हरेर लिएर गएको छ त्यो रावणलाई मेरो शत्रुता सहित र मृत्युदण्ड दिएर मेरो सीतालाई सकुशल कसरी ल्याउने त्यो उपाय पो पाउँछु भन्ने अभिलाषा राखेको थिएँ। त्यसको उल्टो भयो भन्दै राम फेरि भन्नुहुन्छ, अहङ्कारोऽपि मे नित्यं जीवनं हन्तुमुदते हुतायां निजकायान्ताया शत्रुणाम अवस्थस्ते मे। अर्थ, आफ्नी प्यारी पत्नीको अपहरण भएको र शत्रुद्वारा अपमान भएकोले अहङ्कार पनि निरन्तर रूपमा मेरो जीवनमा अपहरण गर्ने नै प्रयासमा लागिरहेको छ। जहाँ गर्दा मेरो प्राण प्यारी सीता हरिदा र राज्यबाट म एउटा भोलि निर्लज्ज हुनु खोज्दा मेरो अहङ्कारले एकदम मेरो शरीरलाई पनि खान खोजेको छ अहिले ऋषिवर। त्यसै श्री रामले भन्नुभयो, यस समयमा काम क्रोध लगायतले त मेरो शरीरलाई भस्म पारिदिइरहेका छन्, तर अहङ्कारले पनि मलाई आफ्नो जीवनबाटै नष्ट गर्ने बाध्य पारेको छ। शत्रुका अगाडि शिर निहुराउँ क्षेत्रीका लागि सबैभन्दा अपमानजनक वा लज्जाजनक कुरो हो। योभन्दा त शरीर परित्याग गर्न नै उचित हुन्छ, किनकि क्षेत्रीयमा भएको अहङ्कार तपाईँको तत्त्वरूपी उपदेशबाट शान्त हुन सक्दैन हे ऋषिवर। यस कारण तपाईँको यो उपदेशले मलाई कुनै प्रभाव पार्नै सकेको छैन भनेर यस्यां तद्बभूषा आस्यात्मानं लोके पुरुषाधमम् तस्यामा तस्यमेव धुपायां लङ्कखेत्यवाधुयेरणे ब्रूहि मे मुनि सादुर्लं तद्वधोन्यान्नो अस्ति मे गुरु। हे गुरु, हे मुनि श्रेष्ठ, जसले तत्त्वज्ञान प्राप्त गर्ने अभिलाषा राख्दछ भने त्यो लोकका पुरुष मध्ये नीच पुरुष हो। यसकारण यो सागर पार गरेर युद्धमा त्यसको वध गर्ने उपायका विषयमा बताउनुहोस्, किनकि तपाईँ बाहेक अन्य कोही पनि मेरो उत्तम गुरु यतिखेर कोही छैन। अहिले यो जङ्गलमा जतिखेर मैले आत्महत्या गर्न खोजिरहेको थिएँ त्यतिखेर मेरो गुरु कोही पनि नभएको कारणले कृपया अहिले कसैले मलाई फोन नगरिदिनु होला। म अहिले यो मेरो पाठ पूजनमा लागेको छु, त्यसै कारणले मलाई डिस्टर्ब नगरिदिनु होला भन्दै मैले फेरि सुरु गर्न गएँ। त यसकारण मुनिलाई रामले फेरि भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, मलाई अहङ्कारले नै मेरो शरीर प्रत्येक गलाइसकेको छ। अहिले यतिखेर मेरो जङ्गलमा यो म एउटा आफ्नो शरीरलाई आफै त्यागेर हत्या गर्न लागेको अवस्थामा तपाईँ आफै उपस्थित हुनुभयो र अनेक प्रसङ्गले मलाई उपस्थित दिनुभयो। पक्कै पनि यो सार तत्त्वरूपी मेरो लागि कोही छैन, तपाईँ हुनुहुन्छ। अहिले ईश्वर तपाईँले नै मलाई बताइदिनुहोस्। श्रीरामले भन्नुभयो, तपाईँ सबै मुनिहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। जो लौकिक पुरुष छ त्यसले अनिवार्य रूपमा आफ्नो लौकिक धर्म र कर्तव्यको पालना गर्नुपर्दछ। भनेपछि अरूले देख्ने गरी पनि धर्म गर्नु र धर्मको पालना पनि गर्नु, पिता माताहरूले देखाएको बाटो र पिता माताहरूले बोलेको शब्दलाई सिरोपर गर्नु। के गर्नु? काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र हाम्रो मस्तिष्क दिमागमा समझदारी, यी तीनटा वस्तुहरू ग्रहण गर्ने मान्छे कुनै विश्वमा कहिले पनि दुःख पाउँदैन। के? दिमागमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। यो व्यक्ति कसैले कालो दाग लाग्न सक्दैनन्, कुनै विश्वमा दुःख पाउँदैनन् भन्दै
कायरताको यसलाई धर्म भन्न सकिँदैन। जसले सङ्कटहरूमा विचलित भएर तिनीहरूसँग डराएर तत्त्वज्ञानको कुरा गर्दछ, यतिखेर मलाई सङ्कट परेको छ गुरुवर, तत्त्वज्ञानको उपदेश छैन, मलाई सङ्कटको उपाय दिनुहोस्। त्यसकारणले तत्त्वज्ञान खोजेको लागि र तत्त्वज्ञान बुझ्नको लागि दिन आवश्यक छ। जो प्यासीको लागि मात्र पानी आवश्यक छ भन्दै रामले त्यसरी मुनि श्रेष्ठ म युवा भएको समयमा वशिष्ठ मलाई समग्र तत्त्वको, रामका गुरु वशिष्ठ ऋषि हुन्। त्यसैले मुनि श्रेष्ठ म युवा भएको समयमा वशिष्ठ गुरुले समग्र तत्त्वज्ञानको उपदेश दिने सिलसिलामा मसँग यो तत्त्वज्ञान प्राप्त गरेपछि तिमीले अनासक्त भएर सांसारिक कर्म गर्नु पर्दछ भन्नुभएको थियो। यसै गरी तत्त्वज्ञानको उपदेश संसार परित्याग गरेर जङ्गलमा गएर तपस्या गर्दै आफ्नै आत्माको कल्याण गर्नु मात्र नभएको स्पष्ट पार्नु भएको पनि थियो हो। आखिरी वास्तवमा त्यसै कारणले यो तत्त्व भएको ज्ञान, आखिरी शारीरिक ज्ञानहरू हामीले पस्किन खोजेको कारण पनि यसै गरी नै पर्छ। उहाँका अनुसार यस्तो व्यक्ति स्वार्थी मात्र हुन्छन् जसले यो आफूले जानेको तत्त्वज्ञानहरूमा पस्किँदैनन्, अरू अँध्यार रूपीमा भएका अन्धकारहरूलाई निर्मल उज्यालो पार्न सक्दैनन्, ती स्वार्थी गुरु हुन् भन्दै रामले अगस्त्य ऋषिलाई भन्दै जानुभयो। त यो प्रसङ्गमा अब अगस्त्य ऋषिलाई यस्तो व्यक्ति स्वार्थी हुन्छन्, क्षेत्रीहरूको मुख्य काम आफ्नो मुक्तिका लागि मात्र कार्य गर्नु नभएर अधर्मीहरूको विनाश पनि गरेर धर्मको स्थापना पनि गर्नु हो। यसैले यानि कि अधर्मीहरूलाई नासेर डटेर धर्मको स्थापना गरेर धर्मको रक्षा गर्नु क्षेत्रीको धर्म हो। यसैले मुनि श्रेष्ठ तपाईँले मलाई आफ्नो कर्तव्यको पालना सहयोग गर्नुहोस्। जसले क्षेत्री भएर आफ्नै पत्नीको रक्षा गर्न सक्दैनन्, त्यसलाई अर्काकी पत्नीको रक्षा हुने कल्याण सम्पन्न सपना पनि गर्न सक्दैनन्। र प्रजाहरूले हामी यो राजाबाट हाम्रो धन दौलत स्तम्भ नारी बन्धुको के गरी रक्षा भन्ने अरू प्रजामा भान पर्छ। यसैले यस्तो अवस्थामा दुष्टहरूको स्त्रीहरूको अपहरण गरिनेछन् भने तिनीहरूको रक्षा गर्ने कोही हुँदैनन्। यसकारण त्यसको प्रभावले जतासुकै अनाचार फैलिन्छ। यस किसिमको अनाचार र जगतलाई मुक्त गराउने दायित्व क्षेत्रीको हो र तपाईँ मलाई तत्त्वज्ञानको उपदेश दिएर मोक्ष मार्गका विषयमा बताइरहनु भएको छ हे ऋषिवर, जुन मलाई उचित लागेकै छैन। यसकारण मलाई मेरो कर्तव्यको पालनको मार्गको सम्बन्धमा यथार्थ रूपमा बताइदिनुहोस् हे ऋषिवर। यस समयमा मेरो लागि अरू उचित वस्तु कोही छैन। यस समयमा मलाई जुन विपद सीताद्वारा माया रूपीले म वञ्चित छु, अहिले म अरू कुरा सुन्न सक्दिनँ भन्दै अब अगस्त्य वाचो। अगस्त्य ऋषिले यति रामको कुरा सुनिसकेपछि फेरि अगस्त्य ऋषि भन्नुहुन्छ, एवं चरणम एवाहिम पार्वतीम ए पतिम भयाम सचित प्रसन्नो ए भगवान चित्तार्थो ए प्रसादस्यति। हे राम, अर्थ अगस्त्य मुनिले भने, हे श्रीराम, यदि तपाईँमा यस प्रकारको अभिलाषा रहेको छ भने पार्वतीका पति अविनाशी भगवान श्री शङ्करको शरणमा जानुहोस्। उहाँले नै प्रसन्न भएर तपाईँका मनोकामना अनुसारको फल दिनुहुनेछ। किन भन्दा जगतलाई संहार गर्नलाई अहङ्कार उत्पत्ति हुनुपर्छ। अहङ्कारका पनि धनी शिव हुन्। त्यसकारणले व्याख्या गर्ने सिलसिलामा श्री रामलाई अगस्त्य मुनि भन्दछन्, म त ज्ञानी भएकोले मैले त तपाईँलाई ज्ञानको मार्गको विषय मात्र बताएको हुँ राम। म एक ऋषि हुँ, म ज्ञानी हुँ। त्यसकारणले ज्ञान मार्गको मात्र कसैले एक तप्पा कुर्छन् भने त्यसको प्रतिकार नगर राम। त ऋषिले त यही उपदेश दिन्छन्। त्यसकारणले हाम्रो बारम्बार भनाइ छ, क्रान्ति गरेर शान्ति आउँदैन हो। आफूले गरेको कर्मबाट सन्तुष्टि भएपछि खुसी जब तिमीहरू संसार हुन्छौ नि, अनि शान्ति आफै आउँछ हो। जसरी मन्दिरभित्र धन कुदेर आए जस्तै, धन भएको ठाउँमा मन्दिर गएको छैन, मन्दिर भएको ठाउँमा धन आए जस्तै
पहिला आफूले गरेको कर्मबाट सुखी बन। केटीमारले कर्म गर्न कुन कर्मबाट सुखी र दुखी हुन्छ भन्ने कुरो बुझेको छौ? यो कुरा बुझ्नलाई भविष्यको द्रष्टाको आवश्यक पर्छ भन्दै विपद ल्याउने रहेको हुन्छ भने तपाईँ भगवान श्री शिवका शरणमा जानुहोस्, किनकि उहाँ अत्यन्तै दयालु, कृपालु र उदाहरणीय पनि हुनुहुन्छ। उहाँले नै यसैले उहाँलाई भक्तबाट प्रसन्न भएर उसको मनोकामना अनुसारको फल पनि दिनुहुन्छ, जसबाट तपाईँको अभिलाषा पूर्ण अवश्य हुनेछ। राम यो जगतका स्वामी देवादिका देव पनि महादेव, जुन देवाती ऋषि गन्धर्व यचे कन्नर्व सबैलाई दुःख विपद आपद पर्दा, इन्द्र कुबेर वायु अग्नि धरती पृथ्वीलाई सबलाई विपद पर्दा पनि उहाँलाई नै गुहार्नुहुन्छ। वरदान त अनेक देवी देवताको नामले हामी पुकार्न सकिन्छ र प्राप्त गर्न सकिन्छ। फरक त यति छ, मागेर पाएको र खुसी भएर दिएको म त आकाश जमिनको फरक छ भन्दै हामीले समग्र रूपले कुनै पनि पूजा आराधना हवन गर्दामा केही पनि कुरा नमाग्नु हो। त्यस कारणले पूर्ण परमात्मा खोजी गर्ने हो त भन्दै अब पूर्ण हुनेछ। त्यसैले देवैराज्ये सक्राधे हरिणम ए ब्रह्माणी पीवा सत्यवध्यम एकतम वा स्यात् शङ्करानुग्रह विना। अर्थात् जसलाई चन्द्र लगाए तका देव हरिहर र ब्रह्माले पनि पराजित गर्न सकेका छैनन्। श्री शिवको अनुग्रह प्राप्त नभएसम्म तपाईँबाट त्यो रावण वध हुनै सक्दैन। रावणले त चन्द्र सूर्य इन्द्रहरूलाई पनि आफ्नो दास जस्तो बनाएको छ। त्यसरी नै तपाईँले त जुन उनीहरूलाई विपद पऱ्यो भने शिवैको शरणमा जानुहुन्छ, र तपाईँले उहाँकै शरणमा नगइकन त उपाय छैन। राम त्यसैले जुन रावणलाई श्री शिवले वरदान दिनुभएकोले त्यसलाई कसैले पनि पराजित गर्नै सक्दैन। हे राम, तपाईँ एक्लै उसलाई पराजित गर्न असम्भव हुनुहुन्छ। तर यदि श्री शिव तपाईँबाट प्रसन्न हुनुभयो भने, तपाईँमाथि कृपा गर्नुभयो भने तपाईँले त्यसलाई पराजित गर्न सक्नुहुन्छ। अन्य कुनै नै त उपाय छैन। राम, जसले वरदान दिएको छ त्यसैको शरणमा जानुहोस्। रावणलाई वरदान दिएको त शिवले हो। त्यसैले हे राम, तपाईँ पनि शिवको शरणमा जानुहोस्। अस्तस्तवम ए दक्षिणायामी विराज मार्गम एमाश्रित तेन मार्गेण सत्यार्थम ये हितवाम तेजुमय भवति। हे प्रभु, यस कारण म तपाईँलाई विराजे सन्यास रूपी अवलम्ब गर्ने वैराग्य सम्पन्न भएको बाट मार्ग आधारण दीक्षा दिन्छु। यो मार्गद्वारा तपाईँ मनुष्यपन परित्याग गरेर तेजोमय हुनुहुन्छ। तपाईँले विराज दीक्षा वैराग्य सम्पन्न दीक्षा, त्यस कारणले यो संसार अहिले ज्ञानी धेरै छन् हो, भक्तिले धेरै गर्छन्। भक्तिको कर्तव्य त ज्ञान प्राप्त गर्नु हो। त भक्ति र ज्ञानी धेरै छन्, वैराग्य छैनन्। त वैराग्य भए तापनि वैराग्यका पूर्ण छैनन्। वैराग्य पूर्ण गर्नलाई किताबको खोजीले मात्रै कहिले पुग्दैन हो। किताबी खोजमा त रागै राग दोषै दोष छ। एउटालाई चाहिँ राम्रो भनेको छ, एउटालाई नराम्रो भनेको छ। त्यस कारणले वैरागको अर्थ यो हो कि कुनै पनि रागको उत्पत्ति नहुनु नै यानि कि वैराग। बाहिरैबाट रागहरू बन्द भएर भित्र एकान्तमा लुकिएर चाहिँ परमात्मा, अघि नै मैले भने म मर्न आएको होइन, सर्न आएको हुँ, कर्मअनुसारको जीवधारित हुँ। यस्तरी त म बुढो होइन, म तरुण हुँ हो। त यस्तो कुराहरूले चाहिँ वैराग्यको झटारो सम्पन्न दीक्षाहरू चाहिँ प्रत्येकमा हुनुपर्छ, किताबी दीक्षा होइन भन्ने कुरो मेरो भनाइ हो। गुरुले त्यही भन्यो, चेलाले त्यही भन्छ, त्यही सुने अरूले बोले त्यही भन्छ। त्यस कारणले यो धर्महरूको विखण्डनको कारी मार्गमा नजान र सनातनको नै एक मूलाधार हो भन्छु। फेरि पनि तद्भ
अगस्त्यले भने म तपाईँलाई विराज सन्यास दिने अवलम्ब गर्ने वैराग्य सम्पन्न भएको एक दीक्षा दिन्छु। त्यही वैराग्य सम्पन्न दीक्षाद्वारा नै शिव चाँडै खुसी हुनुहुन्छ। त्यसैले हे राम, ये नहद्वम रणे शत्रु सन्नवार्ण एकामान व्यापिसी भूतमाम भूमण्डले चान्ते शिव सायुज्य मापिसी। यस्तो संसार छ हे प्रभु, अर्थात् जसका प्रभावले युद्धमा शत्रुहरूको वध गर्ने अभिलाषा पूर्ण हुनेछ र समग्र पृथ्वीको उपभोग गरेपछि अन्तमा शिवलोक प्राप्त हुन्छ राम। यसैले सुतौ वाचो अथो प्रणाम्याम रामदण्डम दण्डवतम ये मुनि सदम उवाचो दुःख निर्मुक्तम ब्रह्मस्थेनान्तरो महात्मनाम। हे ऋषिवर, सुतले भने त्यसपछि मर्यादा पुरुषोत्तम श्रीरामले मुनि श्रेष्ठ अगस्त्यलाई दण्डवत प्रणाम गर्दै दुःख परित्याग गरेर प्रसन्नतापूर्वक भन्नुभयो, हे ऋषिवर, श्रीरामो वाचो कृतार्थो अहम मुनि जातो वाञ्छितार्थो एक मगतागतम पेताम्बुधिम ए प्रसन्नात्मात्मम एते मे किम दुर्लभम अस्तद्वम ए विराजम देक्षम तेहि मे मुनि सक्तम। हे मुनि श्रेष्ठ, श्रीरामले भन्नुभयो, हे मुनि श्रेष्ठ, म तपाईँको उपदेशद्वारा ज्यादै सन्तुष्ट भएँ, किनकि अब मेरो कार्य सजिलै सम्पन्न हुने बाटो देखियो। समुद्र पिउने तपाईँलाई मबाट प्रसन्न हुनु भएपछि मलाई कुनै चिन्ता छैन। यसै कारण हे मुनि श्रेष्ठ, अब तपाईँले मलाई विराज सन्यासी रूपको अवलम्ब गर्ने वैराग्य सम्पन्न एक मार्ग दीक्षाको विधिका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्। अब त्यो वैराग्य सम्पन्न विराज दीक्षाद्वारा श्री शिवलाई चाँडै उपभोग गर्ने उपाय मलाई बताइदिनुहोस्, जसले गर्दा मेरो समग्र मनमा बुद्धि विवेक चित्तमा उत्पत्ति भएका समग्र इन्द्रियादिहरूले छटपटाइरहेका वस्तुहरूलाई मैले सञ्चित गरेर खुद तपाईँले बोलेका वैराग्यका सम्पन्न कुराहरू फेरि म सुधार्न सकौँ। हरिओम। अगस्त्य वाचो। अब अगस्त्य मुनिले रावणको वध गर्ने उपायका बारेमा बताउने सिलसिलामा भगवान श्री शिवलाई प्रसन्न गराउने मार्गका रूपमा विराज दीक्षाको विषयमा बताएपछि उनीसँग मर्यादा पुरुषोत्तम श्रीरामले भन्नुभयो, हे मुनि श्रेष्ठ, म ज्यादै सन्तुष्ट भएँ। अब मेरो कार्य सहज रूपमा सिद्ध हुनेछ, किनकि समुद्र पिउने तपाईँ मबाट प्रसन्न हुनुभयो। मेरो लागि केही पनि दुर्लभ छैन। यसकारण श्रेष्ठ मुनि, अब तपाईँले मलाई विराज दीक्षाको सम्बन्धमा विस्तारपूर्वक एक काक एक गरी बताइदिनुहोस् भन्दै अगस्त्य मुनिलाई रामले सुझाएपछि श्री अगस्त्य वाचो। शुक्ल पक्षे चतुर्दश्यामष्टम्यम एभिषेकतः एकादश्यम ए सोमवारे आन्द्रम ए वाए समारेवते। अब शिवको विराज दीक्षा सम्पन्न गर्ने योग र मुहूर्तहरू अर्थ अगस्त्यले भने, हे यो कार्य शुक्ल पक्षको चतुर्दशी, अष्टमी या एकादशी, सोमबार अथवा आन्द्रा नक्षत्रमा आरम्भ गर्नु पर्दछ। अहिले सोमबार मैले यो शिवगीता पढ्ने गर्थेँ, तर आज एकादशी पनि परेको कारणले यसलाई समस्त प्लस पनि गरेको हुँ। असल वा उपयुक्त फल प्राप्त गर्नका लागि त्यससँग सम्बन्धित कार्य उपयुक्त समय पनि आरम्भ असल र राम्रै हुनुपर्छ। यसैले अगस्त्यले विराज दीक्षाको विधि आरम्भ गर्ने उपयुक्त समयका विधिमा बताउने सिलसिलामा यसको साधना शुक्ल पक्षको चतुर्दशी 14, अष्टमी वा एकादशी, सोमबार वा आन्द्रा नक्षत्रकोमा आरम्भ गर्नुपर्दछ। आन्द्रा नक्षत्र यम वायु वायुर्यम ए रुद्रम यम अग्निम ए परमेश्वरम परात् परम ए चाहु परात् परम तम ए तम शिवम।
अर्थ जसलाई वायु रुद्र अग्नि परमेश्वर निरन्तर जगतका नियमितकर्ता ये सर्वश्रेष्ठ ब्रह्म लगायत भन्दा अलग रहनु भएको सर्वश्रेष्ठ शिव भनिन्छ। व्याख्या शिव नै भगवान श्री शिव नै भगवान सदाशिवका नामले परिचित हुनुहुन्छ तथा उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, जो वायु अग्नि रुद्र परमेश्वर ब्रह्मा लगायतको पनि आदि कारण रूपी हुनुहुन्छ, किनकि उनीहरूकै अंश ब्रह्मरूप हुन्, किनकि यिनीहरू यस सबै उहाँबाट उत्पत्ति भएको हुन्। यसैले यो समग्र सृष्टिलाई धारण गर्ने परमात्मा शक्तिलाई शिव भन्दछन्। उहाँ साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। सदाशिव उहाँकै ईश्वरीय शक्ति भएकोले सदाशिवको साधना गर्दा त्यही फल प्राप्त हुन्छ जुन शिवको साधना गर्दा प्राप्त हुन्छ। हे राम, यसकारण शिव चाँडै खुसी हुनको लागि ब्रह्मणो जनकम विष्णु ब्रह्मणो ब्रायुवे सदाशिवम ध्यात्वा अग्निमेय सध्याग्निम विशोधग्निम एथ पृथक पृथक पंचभूतानि संयामयम ध्यात्वम एगुण विधि क्रमात्मा मात्रम पंचतु तत्सत्रो त्रिमात्रम ए त्रिस्ततम ए परम एकमात्रम मात्रम हि द्वादशांतम ए व्यवस्थितम स्त्विदम स्थाप्यामृतम भूतम प्रीतम पाशुपतम वतम ए च वतम पाशुपत व्रतम ए चरते। हे राम, अर्थ यो ब्रह्मा विष्णु अग्नि वायु लगायतका आदि कारण हुनुहुन्छ, अर्थात् जसबाट यिनीहरू उत्पन्न भएको हुनै। यस कारण श्री सदाशिवको ध्यान गर्दै अग्नि बीजमा आग्रहार्थ अग्निको ध्यान गर्ने शरीर उत्पन्न हुने कारण रूपी जुन पञ्चभूत छन् तिनीहरूलाई वायु बीज भन्दा अलग रहेको सम्झिएर यी पञ्चमहाभूतको गुणको क्रम अनुसार ध्यान गर्ने सिलसिलामा आग्रस्त अग्निद्वारा भस्म हुने भावना राख्नु पर्दछ। त्यसपछि पञ्चमहाभूतहरूका गुणहरूका विषयमा विचार गर्दै यिनीहरू एक अर्कामा समायोजित भएको वा विलय भए हुने पक्षको विचार वा चिन्तन गर्नु पर्दछ। अन्तमा पञ्चतन्मात्रका आधारमा ओमकारको ध्यान गर्नु पर्दछ। त्यसपछि 3, 2, 1 तथा अन्तमा आ मात्रको ध्यान गर्नु पर्दछ। ओम मात्र नै द्वादशानन्त अवस्थित छ, त्यसैको ध्यान गर्नु पर्दछ। यो द्वादशानन्त नै द्वादशानन्त चक्रको स्थित हृदय हो। यसमा अवस्थित भएर पाशुपत व्रतको आरम्भ गर्नु राम। श्री सदाशिवको ध्यान गर्दाका अवस्थामा वा समयमा उहाँ परम शक्ति श्री शिवको ध्यान गर्नु पर्दछ, जसबाट ब्रह्मा विष्णु अग्नि वायु लगायतका सबै उत्पन्न हुन्छन्। यसका साथै यो शरीर पञ्चमहाभूतबाट उत्पन्न हुने भएकोले यिनीहरूको पनि अलग अलग रूपमा ध्यान गर्नु पर्छ राम। अगस्त्य मुनिले मर्यादा पुरुषोत्तम श्रीरामलाई ध्यानको विषयका विषयमा बताउने सिलसिलामा परमात्मालाई प्राप्त गर्ने यसरी ध्यान गर्नुपर्छ भन्ने स्पष्ट गर्दै भने, सबैभन्दा पहिले यो शरीर गृहस्थी अग्निद्वारा भस्म हुने भएकोले यसको यानी कि दाउराद्वारा भस्म हुने भएकोले यो ध्यान गर्नु पर्दछ। यसपछि जुन पञ्चमहाभूतबाट यो शरीर बनेको छ त्यसका 5 वटा गुण शब्द स्पर्श रूप रस गन्धका केन्द्रित भएर ध्यान गर्नु पर्दछ। यी सबै ओमकारबाटै उत्पन्न हुने हो राम। जुन क्रमबाट तिनीहरू उत्पन्न भएको छन् त्यसलाई त्यही क्रमबाट उसमा विलय गराउनु पर्दछ। अर्थात् गन्धलाई रसमा, रसलाई रूपमा, रूपलाई स्पर्शमा तथा स्पर्शलाई रूपको ब्रह्म परमात्मा यी 3 वटा ओमकार तन्मात्रका को अलग अलग ध्यान गर्नु पर्दछ। यसपछि परमात्माको निर्गुण अवस्था अथवा आ मात्रको ध्यान गर्नु पर्दछ। यो आ मात्र नै द्वादशानन्त अर्थात् हाम्रो हृदयमा अवस्थित रहेको छ भन्ने हृदयमै द्वादशानन्त चक्र समूह पनि रहेको छ। यसकारण यसमा त्यो आ मात्रको ध्यानलाई स्थिर गराइसकेपछि
पाशुपत व्रत आरम्भ गर्नुपर्छ। यसो गर्दा ध्यानको फल धेरै छिटो प्राप्त हुन्छ हे राम। इदं व्रतं पाशुपतं करिष्यामि समासतं प्रतरभ्यं तुम क संकल्प्यम ए निधार्याग्निम ए स्वाखाय खयाम स्वासाखया। अर्थात् त्यसपछि सूर्योदयदेखि 10 घडी भित्रको समयमै यिनै पाशुपत व्रत लिनु पर्दछ। अब भन्नुहोस् ब्रह्म मुहूर्त कतिखेर पर्दो रहेछ भन्ने कुरो पनि यथार्थ सिलसिलामा छ। कतिपय आफू खुसी उठेर आफू खुसी कर्म गर्ने धर्म गर्ने योगी गुरु गुरात्माहरूले सूर्यनारायण उठेपछि मात्रै ब्रह्म मुहूर्त भन्नुहुन्छ। अनि कुण्डको पानी छल्किएको प्रभाव देखिन्छ त भनिन्छ सूर्यनारायण उदाउनुभन्दा अगाडि 10 घडीको अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। अब भन्नुहोस् अब अहिलेको समयमा जस्तै भगवान् सूर्यनारायण 5 बजे समथिङमा उदाउनुहुन्छ होला। यो असार महिनाको आज 3 गते एकादशी निर्जला एकादशी त भन्दै अब त्यसलाई 10 घडी घटाउनुहोस्। हो त ब्रह्म मुहूर्तको समय वास्तवमा सृष्टिको समय भने त्यो समयमा हुन्छ। मानव जातिले जे आफूले गरे त्यो कुराको पसेको छन्। यो भावनात्मक कुराहरू पनि पर्छ। भावना वास्तविक ईश्वर भावनामा छ तर बाङ्गो टेढो बुझाइ छ। हो त्यसैले यसरी पाशुपत व्रत आरम्भ भएको पहिलो दिन प्रातःकाल अर्थात् सूर्यदेखि 10 घडीको भित्रको समय या व्रत आरम्भ गर्नु पर्दछ। भन्दा सूर्यनारायण 5:30 बजे 5 बजे 5:15 बजे उत्रिनु भयो भने अब हामीले 4 घण्टा अगाडि 1 बजेदेखि नुहाई धुवाई स्नान गरेर ठिक तयार भएर आफ्नो या स्नान गरेर पञ्च स्नान गरिसकेपछि तातो पानी शरीरले त खोज्छ रोग हटाउनको लागि। तातो पानी 1 गिलास ग्रहण गरेर अब साधना सुरु गर्ने, जसले गर्दा 2:32 को समयमा पिता सृष्टिकर्ता पिता ब्रह्मले सृष्टि गर्नुहुन्छ र 2:30 बजे त चराचुरुङ्गी सब उठिसक्छ। 3 बजे त यो चारखुट्टे उठेर आफ्नो भोजनको लागि तत्पर हुन्छन्। यानि कि मेरो त्यो फलानु ठाउँको भोजन अरूले केही जीवले खाला कि र म भोकै रहला कि। हो आलस्य कर्मनाशाय बुद्धिनाशाय निर्घिणी। त्यस कारणले अहिले समग्र अलिकति बिग्रेको छ, सुधार्नु गाह्रो छ। उपासेतुम ये शुचि स्नातम शुक्लम वरम धरम स्वयं शुक्ल पयोपैतस्यो शुक्लमाल्याल्यो लिप्तते। अर्थ त्यस दिन व्रत लिई वस्त्र पवित्र भएर सेतो वस्त्र कपडा लगाउनु पर्दछ तथा सेतो जनै सेतो माला धारण गर्नु पर्दछ। यानि कि कुनै पनि साधनाहरू सिद्ध गर्नको लागि हामी भन्छौँ, म तान्त्रिक भएको अर्थले भन्छु, वस्त्रहरू हाम्रो 7 रङ्गी इन्द्रायणी छ। 7 बार 7 थरीकाको वस्त्र लाउनु भन्छन् साधनको पहिलो क्रममा। र जुन जुन देवी देवताको हो साधना त्यही अनुसारको आसन, माला, मन्त्र, हवन, फूल, रङ्ग, भेष यो सबै पर्छ। यसलाई साधना भन्छ। अहिले धेरै जस्तो माता पिताहरू गुरुहरू सपनामा आएको कुरा, मलाई सपनामा भगवानले भने भन्ने कुराले लिएर गएर धेरै चाहिँ यो व्यापतहरू चाहिँ विनाशकाले विपरीत बुद्धि भएको छ। जसलाई आफ्नो आयु थाहा छैन, संसारमा शान्ति ल्याउने नै छन्। यो संसार के र कसरी र कसले बनायो भन्ने नै थाहा छैन, संसारमा शान्ति ल्याउन खोजेका छन्। आखिर बनाउने को र रोगको को र ल्याउने शान्ति कसरी। त्यसैले सेतो वस्त्र कुनै पनि साधनाहरू साध्य गर्दा, जब देवी महिमा सरस्वती साधनामा पनि सेतो र पहेँलो मिश्रेको साधना हो। काली साधना रातो या कालो साधना, मसान साधना कालो वस्त्र साधना, यावत देवी देवता अनुसारकै साधना होइन। शिव साधना जस्तै अब सब साधना यावत साधनाको त छ नि साधनाको नियमहरू। यसैको विषयमा भन्दछन् कि विराज दीक्षा प्राप्त गर्नको लागि सेतो वस्त्र सेतो माला अथवा यो चुवाको फुल जो हुन्छ नि, यो बिना बीजको वृक्ष त्यसबाट बहुत रोगहरू पनि निको हुन्छ। म त्यसबाट बहुत रोग निको पार्ने गरेको पनि छु मैले। हो
त्यो वृक्षको चाँडै नै खुसी हुने त्यो माला। जुयु हार्दितमा जा मन्त्रम प्राणपानादि विस्तृत अनुभाकान्तो मेक्रान्तम एम सम्मेज्यायश्चरुत पृथक। हे राम, अन्तस्करणलाई एकाग्र बनाएर प्राण अपमानको प्राणायाम गरेर शुद्ध भइसकेपछि विराज मन्त्रको अनुकम्प संहिता घिउ र चरुद्वारा हवन गर्नुपर्दछ। अब प्राण अपमान बिहान समान उद्यान यीहरूलाई आफ्नो सम्म राखेर वायुहरूलाई उदान वायु, समान वायु, प्राण वायु, यी धनञ्जय वायु, कुर्म वायु, कुकुल वायु, यी वायुहरूलाई फ्याँक्ने लिने दिने झिमझिम गराउने, यी सुँग्ने लिने दिने कुरलाउने कुरौटीहरूलाई यिनलाई सबलाई सम बनाएर आफ्नो ठाउँमा थन्काएर एकाग्र बनाएर है अब एकाग्रता भए तिमी। अब एकाग्रताको मेरो पहिला लक्षण भनेको यो हवन श्री गणेश सायनमा तिमीलाई शान्ति भएर बस। त्यसैले यसपछि ध्यानलाई अन्तस्करणले केन्द्रित गराएपछि प्राणायाम मध्यमद्वारा चित्तलाई शुद्ध गराउनु पर्दछ। त्यसपछि विराज मन्त्र अर्थात् ज्योति श्रृङ्कार विराजवासित भूयासम स्वाहा याति अनुकम्प सम्पन्न समिधा घिउ र चरुमा हवन गर्नु। के रे? ज्योतिरहम विराजो विपासाम भूषायाम स्वाहा। यो शिवलाई यानि कि विराज दीक्षाको लागि म अब भूषी भस्म धारित भएर स्वाहाको रूपले म अब सबै इन्द्रिय तन्मात्राहरू, इन्द्रिय कर्म इन्द्रिय, ज्ञानेन्द्रिय, यी सबै इन्द्रिय आत्माहरूलाई मैले विसर्जन गरेर अब भूय स्वाहा, म आफै स्वाहा हुनलाई सकिएको छ, सब भएको छ। आत्माग्नि समारोप्यम जाति अग्नि नो मन्त्र त भस्मदायाग्नि निरित्यार्धे अर्थ यसरी हवन गरिसकेपछि अग्नि मन्त्रद्वारा यो अग्निलाई आफ्नो हातमा प्रत्यारोप गर्दै अग्निको खरानीलाई मन्त्रद्वारा अभिषेक मन्त्र गरेर अर्थात् भस्मद्वारा संस्कार गरेर निधारहरू अनेक अङ्गमा लगाउनु पर्छ। राम, यसरी हवन गरिसकेपछि यो अग्नि नैरोप्य आत्मा स्वरूप हो, यानि कि हो। यसरी निश्चय गरेर त्यो अग्निलाई आफ्नो आत्मामा प्रत्यारोप गर्दै यसरी प्रत्यारोप गर्दा, प्रत्यारोप भनेको एक दिन म पनि यो खरानी भस्म हुने नै हुँ। त्यसकारणले यो भस्म रूपी बीज मेरो शरीरको लागि बलदायक छ, यानि कि यो शान्तिदायक छ भन्दै अग्नि मन्त्र या अग्नि विज्ञातम तनु उच्चारण गर्नु पर्दछ। त्यसपछि अग्निको खरानीलाई अग्नि रिस्तम भस्म कुरु कुरु यो मन्त्र उच्चारण गर्दै निधार लगायतका अङ्गहरूमा लगाउनु, शुद्ध हुनु। राम, भस्माच्छन्नो ए म वेद्री नाममा पातको ए सम्भवे पापै विमृत्यते मे सत्य मुच्यतिम च नये सँगै। अर्थ हामी भन्छौँ जो व्यक्तिहरू चन्दन टीकाहरू पनि लाउँदैनन्, फेरि भन्छन् हिन्दू। त्यसैले त भनेको छौँ नि हामीले अब हिन्दूहरूको चाहिँ धर्मनिरपेक्षलाई चाहिँ आखिरी चाहिँ बलवान भएर धर्मनिरपेक्षले टेक्यो भने हिन्दूहरूको ठाउँै छैन कि अब बाँकी नाम। त्यसैले वैदिक सत्य सनातन धर्म बन्नुभन्दा अगाडि हामी भन्छौँ एउटा हिन्दूको परिचय के? मुख मात्रै परिचय खोइ, टीका खोइ, एउटा भगवानको श्रवण खोइ। त वास्तविक हामी को हौँ? भस्म हुन आएका हौँ। वास्तवमा भस्म लगाउनेहरूलाई फुस्रा भन्छन् टीकाधारी सम्प्रदायहरू, तिनले पनि सुन्नै पर्ने कुरा छ। वास्तवमा भस्म भनेको के हो र भस्ममा के छ? आखिरी हाम्रो शरीर जति भए तापनि त्यो सागरमा भस्म हुने हो कि होइन? भोलि त्यो भस्मदेखि डराएर भस्मको विखण्डन र विद्रोह गाएको देखिन्छ, यानि कि मृत्युदेखि डराएको देखिन्छ सब। त्यस कारणले कुनै जगतका चराचरका सृष्टि 84 लाख प्राणीहरू कहीँ गएर बच्नेवाला छैनौ। डराउनै पर्दैन, जहाँ गइने मृत्यु छ। मृत्यु स्वरूपेणो मृत्यु संसारो ए खण्डनम मृत्यु बीजो मृत्यु ऋषो मृत्युञ्जय नमस्तुते। बीजमा मृत्यु छ,
क्रोध र अहङ्कारमा मृत्यु छ। त्यसकारणले बीचमै समाएको मृत्युलाई मृत्युञ्जयले जितेर निरञ्जनको यात्रामा अनन्तको यात्री बन, सम्प्रदायको दोषी नबन। त फेरि भन्छ हुजुर या त्रिजो जा मन्त्रम प्राणपानी दिविशस्तथ अनुवाकान्तो मेकाग्रम समज्याचे चरुए पृथक पृथक। अर्थ अन्तस्करणलाई एकाग्र बनाएर परम या अपमान प्राणायाम व्यायाम जसले जुन ब्राह्मणको शरीरमा सधैँ खरानी लगाएको हुन्छ त्यो महापातकबाट पनि यथार्थ रूपमा मुक्ति हुने कुरामा कुनै त्रिविधा छैन। अब जुनै महापातक र पापी छन् भने पनि तिनले भस्म धारित गरेको छन् भने, भस्मको विभूति लगाएको छन् भने तिमी तिनको पाप र पातक नाश हुन्छ भन्दै अब फेरि यो पनि प्रसङ्ग आउँछ, जसले खरानी र भस्म लाउँछ त्यो त पापी र पातकी होला, किनभने त यो त कली हो। जे बोल्यो त्यसको उल्टो खण्डन गर्ने बानी छ। त्यसकारणले मैले जानेको हुँ ठिक, मैले विचार गरेको ठिक, मैले बोलेको कुरा ठिक हो भनेर भन्ने यदि समग्र हो भने हेर त एकचोटि पल्टेर आफूले भनेको आफ्नै परिवारले मानेको छैन होला, आफूले भनेको आफ्नै हितले मानेको छैन होला भन्दा धर्म र अधर्म पहिला नबुझिकन हिँड्न। त्यसकारणले फल पाक्नलाई वृक्षमा पहिला मोल हालिकन, मुना आइकन, फुल फुलिकन, फल फलिकन नुइनु पर्छ। त्यसकारणले ज्ञानको विषयमा अलि बुझिन्छ हैन। त्यस्तै भन्दैछन् रामलाई पनि र भस्मको बारेमा राम, जसले जसरी विधिपूर्वक हवन गरेर त्यो अग्निलाई आफ्नो आत्मामा धारण गरेर त्यो यज्ञको खरानी निधार लगायत अङ्गहरूमा लगाउँछ, त्यो पातक पापी पनि पूर्ण रूपले पाप पखालिन्छ र हरिओम वीर्ये मग्नेस्तो हे भस्मम वीर्यमान तो हे भस्मेशयुक्तम भस्मास्नातो हे तो प्रिमुए विप्रो भस्मसाये चितिन्द्रे सर्व पापान विनिर्मुक्तम शिव सायुज्ये माप्नुयात् एवं गुरु महाभागम शिव नाम सहस्रकम इदम तुम संप्रदायस्यामि तेन सर्वार्थो यस्म्याप्यसि। हे संप्रदायका गुरु हो, संप्रदाय वास्तवमा शिव र शक्तिद्वारै अडिएको हुन्छ। तिमीहरूले त अर्को विखण्डनकारीहरूको चाहिँ कारण गरेका छौ हैन। त्यस कारणले के भन्नुहुन्छ त भन्दा अर्थ, किनकि खरानी अग्निको वीर्य हो। फलको वीर्य के हो? आज हामीलाई संसारलाई थाहा छ, सुन्तलाको स्वाद गुलियो, नुनको स्वाद नुनिलो, चिनीको स्वाद गुलियो, तर पानीको स्वाद थाहा छैन। पानीको स्वाद ज्ञानीहरूलाई त पक्कै थाहा हुन्छ, तर थाहा नभए पनि यसरी भन्छु, पानीको स्वाद प्यासिलो हुन्छ। त्यस्तै सबैजना निन्द्रामा मग्न त सुत्छन्, तर सबै कुरो सुत्नुभन्दा अगाडि शरीर जब पलङ या ओछ्यानमा जब सुत्छ, के सुत्छ हो? पहिला के सुत्छ? कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, या बोल्दा बोल्दै सुत्छौ, आँखा झिम्किँदै सुत्छौ, या सुन्दा सुन्दै सुत्छौ, या बोल्दा बोल्दै सुत्छौ, या हातखुट्टा चलाउँदा चलाउँदै सुत्छौ। कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू कुन पहिला श्रुति सुत्छ र फेरि पहिला भोलि फेरि त्यो सूक्ष्मबाट फेरि जागृत हुनको लागि कुन इन्द्रिय उठ्छ? यो पहिला गृहस्थी सत्सङ्ग या ज्ञानको सत्सङ्ग, आफूमा खोजीको सत्सङ्ग। यो प्रसङ्गहरू जोड्दै जान्छु। अहिले यो विषयमा जोडौँला, अरू कथा कवितामा जोडौँला। अहिले यही कथामा लागेको छ। यसैले खरानी अग्निको वीर्य भएकोले म पनि अग्निको वीर्य धारण गरेर बलवान हुनेछु भन्ने भावना राख्नु र म पनि एक दिन यही अग्निमा समावेश भएर फेरि खरानी हुने भन्ने भावना राख्नु। जसले सधैँ खरानीको स्नान गर्छ तथा जो इन्द्रियहरूलाई बसमा राखेर खरानीमा सुत्छ,
त्यसैले सबै पापहरूबाट पूर्ण रूपमा मुक्त भएर शिवलोक प्राप्त गर्दछ। अर्थात् त्यो शिवसँग एकाकार हुन्छ। हे राजन, तपाईँले यो विधि अपनाउनुहोस्, यथार्थ यसलाई आत्मसात गर्नुहोस् र म तपाईँलाई शिव सहस्रनाम दिन्छु। यसबाट तपाईँको अभिलाषा अवश्य पूर्ण हुनेछ। शास्त्रहरू मध्येमा विष्णु सहस्रनाम, शिव सहस्रनाम, काली कवच सहस्रनाम, दुर्गा कवच सहस्रनाम, यी सहस्रनामहरूमा बढी बीज मन्त्रहरू र शक्तिहरू बढी समायोजित भएको छ। त्यस कारणले शिव सहस्रनामको म तपाईँलाई यो दीक्षा पनि दिन्छु राम, जसले गर्दाखेरि तिमीले यो अब जहिलेसम्म तिम्रो सफा सुखिलो शरीर रहन्छ त्यसलेसम्म बाहिरी यी नारी जातिले पनि हेर्छन् र तिमीमा लोभ मोह कामनाको वासनाले हेर्छन्। त्यो तिमीले वास्ता र माया ममता नराखे तापनि अरूको दृष्टि तिमीमा परेसम्म साधना सिद्ध हुँदैन राम। त्यस कारणले तिमी निर्लज्जित जस्तै, फुस्रा ढिङ्गा ढिङ्गर जस्तै खरानी घसेर तिमीले ध्यान र आफूले पाउनुको लागि चाहिँ प्रयासमा लाग्नुपर्छ राम। त्यसैले तिमी पहिला यो आफै भोलिमा भस्म खरानी हुने हो। यो खरानी नै मेरो आत्माभित्र सजावित भएको छ। यो नै शिव सायुज्यको आखिर मुक्तिको लागि पनि प्राप्त गर्ने र मेरो मनोवाञ्छित फल प्राप्ति गर्ने पनि मार्ग हो भनी बुझ्नु। हरिओम सुतो वाचो इत्युक्तम एवेद प्रददौ तस्मै शिव सहस्रनामकं वेदसारथ्ये साराधिभिधं ये नित्यं शिव प्रतीचेच्छकारकम् उक्त तेन रामं तं जप नित्यं ये दिवासिनं। हे राम, सुतले भने यो सबै बताइसकेपछि अगस्त्य मुनिले मर्यादा पुरुषोत्तम श्रीरामलाई शिव सहस्रनामको उपदेश दिनुभयो, जुन सबै वेदहरूको सार हो, जसका माध्यमद्वारा भगवान श्री शिवको प्रत्यक्ष रूपमा दर्शन पाउन सकिन्छ। त्यो दिइसकेपछि अगस्त्य मुनिले भन्नुभयो, हे श्रीराम, तपाईँले यसको दिन राति अर्थात् निरन्तर रूपमा जप गर्नु है। हरिओम। व्याख्यास्तले भने यसरी सहस्रनामको पूर्ण विधि बताइसकेपछि उहाँले मर्यादा पुरुषोत्तम श्रीरामलाई त्यसको जप गर्नुहोस् र भन्नुभयो, जसद्वारा भगवान श्री शिव प्रसन्न हुनेछन्। तपाईँले त्यो शिव सहस्रनामको दिनरात अर्थात् निरन्तर रूपमा जप गर्नुहोस्, जसका प्रभावले भगवान श्री शिवले प्रसन्न भएर तपाईँलाई प्रत्यक्ष रूपमा दर्शन दिनुहुनेछ राम। शिव सहस्रनाम सबै देवताहरूको सार तथा सर्व उत्कृष्ट मन्त्रहरू समायोजित भएको छ। ततो प्रसन्नो हे भगवानो मा पाशुपत व्रतकम तुम्भ्यम दास्येति तेनं तं शत्रुहात् पाम्यास्मि ए प्रियम। हे राम, त्यसपछि भगवान श्री शिवले प्रसन्न भएर तपाईँलाई पाशुपत नाम भएको अस्त्र दिनुहुन्छ, जसद्वारा आफ्ना शत्रुहरूको वध गरेर आफ्नी प्रियासी सीतालाई ल्याउन सक्नुहुनेछ। त राम, तिम्रो उपाय त्यही एउटा छ। यसकारण अब शिवसँगै पहिला चाहिँ साक्षात्कार गएर भेट्ने काम गर। अरू बाढी कसो कुन के उपाय सबै शिवले नै पार लाउनुहुन्छ। उहाँले संसारको पार नलागेको न देवता न दानव, थोरै मायाले, थोरै पुण्यले, थोरै भक्तिले पनि प्रसन्न हुने हे दिगम्बर भनेर उहाँकै शरणमा जानु। त उहाँ सँगसँगै माता गौरीलाई पनि शक्तिको रूपले बारम्बार सम्झिनु, नै तो सबै कार्यहरू विफल हुन्छ। त्यसैले शिव शक्तिको आराधना गर्नु, पिता माताको आराधना गर्नु, यही नै भन्छ। हरिओम। तस्यैवाश्रये महात्म्यमु समुद्रम एषोशयासि संस्काराले जगत्रस्मत्रम तत्पार्वती हे पतिम। अर्थ, तपाईँले त्यही अस्त्रको प्रभावले समुद्रलाई सुकाउन सक्नुहुन्छ राम। यही अस्त्रद्वारा संहारका समयमा भगवान श्री शिवले जगतको संहार गर्नुहुन्छ। त्यतिखेर भगवान शिवले संहारकर्ताको जिम्मा लिनुभएको छ। यो जगतका चराचर प्राणी पापी धर्मार्थीहरूलाई पृथ्वीको जब अन्त्य हुन्छ
त्यतिखेर भगवानले अनेक अनेक रूपले नष्ट गर्नुहुन्छ हो। जस्तै नवम अवतारमा यो पृथ्वीको प्रलय यानि कि तृतीय अवतारबाट द्वापर, द्वापरबाट दोस्रोमा, द्वापरबाट कलियुगमा जब प्राप्त भयो त्यतिखेर कलियुग उत्पत्ति हुने बेलामा या द्वापर अन्त्य हुने बेलामा एकाक्षी संहारकर्ता रुद्र भैरवको नामले यो पृथ्वी संहार भएको थियो। त्यही रुद्र भैरव आज त्रिशुली नदी र बेत्रावती गङ्गाको तटमा गएर उनै काल भैरव शिवको आराधना गरेर मुक्ति पनि भए। यानि कि संसार रूपीको पाप पनि पखाले। जलभित्रको साधना अति कडा साधना हुन्छ, यानि कि तीव्र साधना। हरि ओम। यसैले सुतका अनुसार अगस्त्यले भन्नुभयो, हे यही अस्त्रद्वारा भगवान श्री शिवले जगतको संहार गर्नुहुन्छ। राम, तपाईँले पनि त्यो अस्त्र पाएपछि समुद्र सुकाउन सक्नुहुन्छ तथा लङ्कामा गएर रावणको वध गर्न सक्नुहुन्छ, अन्यथा असम्भव छ है राम। तत् लाभे दानवानम जस्यास्तमम् ए दुर्लभम तस्मात् आर्लभुम् ए देवभास्त्रम शरणम यानि ए शङ्करम। हे राम, अर्थ त्यो प्राप्त नभएसम्म दानवहरूलाई पराजित गर्न अति कठिन हुन्छ राम। यसकारण यो अस्त्र प्राप्त गर्नको लागि भगवान श्री शिवको शरणमा जानुहोस्, यानि कि ध्यान गर्नुहोस्। व्याख्या, यो पाशुपत नाम भएको अस्त्र अन्य देवतासँग नभएर श्री शिवसँग मात्र छ। यदि उहाँ प्रसन्न हुनुभयो भने त्यो तपाईँलाई दिनुहुन्छ, जसद्वारा तपाईँले यी दानवहरूलाई पराजित गर्न सक्नुहुन्छ। यसकारण अन्य कुनै देवताका शरणमा नगएर भगवान श्री शिवका शरणमा जानुहोस्। यस समयमा तपाईँका लागि यही कल्याणकारी मार्ग मैले बताइदिए राम। भन्दै यसरी सती श्री श्रीमती माता श्री चोलकुमारी तथा साहित्य श्रीमती पिता श्री लोकमणि दालका माथिल्लो पुत्र खादबारी नगरपालिका 9 माथिल्लो पाटन सङ्घसभा जिल्ला निवासी शर्मा ब्रह्म परमात्माको असीम अनुकम्प अधिप्रेरित अमोघ आशीर्वाद शरण नेपाली भाषा अनुपदित पद्म पुराण अन्तर्गत शिवगीता नाम विराज दीक्षाको परिभाषा विषय तेस्रो अध्याय पूर्ण भयो। हरिओम। चौथो अध्यायमा श्री शिव प्रकट हुनुभएको प्रसङ्ग। अब भगवान रामले कुन दिशामा गएर के गरेर शिवको नाम कसरी जपेपछि र के गरेपछि शिव प्रकट भएर शिवले रामलाई कसरी चाहिँ पाशुपत अस्त्र दिने र रावणलाई चाहिँ जितेर बाँदरहरूलाई चाहिँ कुन बिस्किन्दा भन्ने नगरीमा प्रत्येक देवताहरूलाई वरुण, यज्ञ, अग्नि, वायु, कुबेर यावत देवताहरूलाई बाँदर ढेडुको रूपले चाहिँ बिस्किन्दा भन्ने नगरीमा पुर्याएर पहिला चाहिँ बाँदरहरूलाई उत्पत्ति गराएर रामलाई यता उपदेश दिँदै रामलाई पछि अन्त्यमा विराजी दीक्षाको चाहिँ सहित सम्पन्न एउटा पाशुपत वस्त्र अस्त्र दिँदै रामलाई फेरि चाहिँ उपदेश दिन थाल्नुहुन्छ शिवले। भन्दै अब 4औं अध्यायमा त्यो सुरु हुन्छ। भन्दै अहिले तेस्रो अध्यायलाई मैले पूर्ण विराम दिँदै यो शिवगीता नामक वस्तु मैले पूर्ण गरेँ। भन्दै यानि कि कथा वाचनमा या कथामा कुनै त्रुटि भएमा, सुन्नमा या बोल्नमा त्रुटि भएमा हजुरहरूले मिलाएर सुनिदिनु होला। भन्दै धर्मको विषयमा मैले बारम्बार बिग्रिएको ठाउँलाई मैले उत्खनन गर्ने गर्छु र धर्मलाई फेरि कसरी उजागर गरेर फेरि सचेत गर्नुपर्छ भन्ने कुरामा वास्तविक तत्त्वदर्शी भएर ब्रह्मद्रष्टा हुँ। त्यस कारणले म ब्रह्मद्रष्टाको प्रमाण नखोज्नु होला। प्रमाण तपाईँहरू किताब बोकेर आउनुहोस्, यानि कि मेरो दिमागमा भएको कुराहरूसँग तपाईँहरूले सहयोज्य गर्नुहोस्। यानि कि मैले बोलेका कुराहरू गलत हो भन्नुहोस् कि तपाईँहरूले किताबको कुराबाट भन्दा गलत उत्खनन गर्नुभयो भन्ने कुरा गर्नुहोस्। त्यस कारणले जुन ब्रह्ममुहूर्तको समय थाहा छैन, जुन सतोत्तर द्वापर कलि चारै युग एक दिनलाई भाग लाउन सक्दैनन्, जसले गर्दा यो पृथ्वीको आयु अब 1400 वर्ष बाँकी छ, जीवित छ भनेर कोही उद्घोषित गर्छ, त्यसको कुराहरू तपाईँहरू सुन्न चाहनु हुँदैन। भन्दा हामीले बनाएको धर्मद्वारा धारित गरेको पृथ्वीमा बस्ने मानव हो। अहङ्कारो हि बसो मुलुक जगत कारणे। अहङ्कारमा जगतभरको मानिसहरू व्याप्त भएको छ। त्यस कारणले अहङ्कारबाट सृष्टि उत्पत्ति भएको छ।
यो माया रूपी जगतमा भुलिएको कारणले मायाले व्यस्थित भएको छ। मायालाई कसरी ठेगान लगाउने, ज्ञान रूपी तत्त्वको पत्तो कसरी थाहा पाउने, म आफै भित्र भएको रामलाई, हरिलाई, ब्रह्मलाई, शिवलाई, शक्तिलाई कसरी उजागर गर्ने र निरोगी गर्ने भनेर चाहिँ यो गीताले, यो शिव गीताले शरीर सम्बन्धी बोध गराउँदछ। अरू गीताले लडाइँ सम्बन्धी र कि रामै सम्बन्धी ठुलो, कि त कृष्णै सम्बन्धी ठुलो, कि के सम्बन्धी ठुलो देखाउँछ। वास्तविक पर मानिसहरूले हामीभित्र भएको वस्तु के रहेछ त, कहाँनिर हरि लुक्नु भएको रहेछ त, के कारणले रोग लाग्दो रहेछ त, रोग लाग्यो भने वैद्य वैदाङ्गे गुरुहरू के भन्छन् त भन्दा पनि समग्र रूपले यसलाई समेटेर आफ्नो प्रस्ताव राखिदिनु होला। राम्रो नराम्रो सुझाव दिनु होला। बुझ्न खोजिएको कुराहरू बुझ्नु होला। नबुझेको कुरा सोध्नु होला र हजुरहरूले बुझेको कुराहरू पनि मलाई पस्किनु होला र फेरि मलाई यो कुनै झटारोहरू नसुनाउनु होला। म भन्दैछु अरू कुनै घोरी अघोरीसँग म सम्पर्क छैन, कुनै च्यानल भाइ साथीहरूको पछाडि म छैन। म वास्तवमा म आफै आफ्नै च्यानल, आफ्नै कथा व्यथा, आफ्नै धर्मको व्याख्याहरू पस्किँदैछु र बारम्बार आउँछु। सुत्ने समय कस्तो, उठ्ने समय कस्तो, कर्म गर्ने समय कस्तो, कर्म गर्दा के बोल्दा धर्म हुने, त्यो धर्मको कमाइले पिता पुर्खाहरूलाई कसरी चाहिँ हाम्रो चाहिँ भावी पुस्ताहरूको जय जय हुने भन्ने प्रसङ्गहरू सब बारम्बार लिएर आउँछु। जय नेपाल, जय नेपाली, जय वैदिक सत्य सनातन हिन्दू धर्मको जय भन्दै, जय हो आज हरिहर नारायण लक्ष्मी नारायण भगवानको जय हो भन्दै सबैजना काम कर्ममा हुनुहुन्छ। सबै काम कर्ममा लागेका गृहस्थीहरूको पनि जय होस्, आफ्नो कुल देवताको जय होस् भन्दै मेरो यो आज शिवगीता नानव नामक तेस्रो अध्याय पूर्ण भयो। हरिओम नमः शिवाय।